इन्फ्लुएन्सर्स या सोशल मिडिया क्रिएटर्स जहाँबाट पैसा पाइरहेछ जहाँबाट डिल पाइरहेछ कम्प्लिटली त्यही नै गइदियो होइन पैसा दिन्छ भनेपछि अब इफ यु हेभ अ गुड नफ रिच त्यसलाई चाहिँ अब प्रमोट गरिदिरहेको छ फर यु कतिको च्यालेन्जिङ हुन्छ यस्तो कुराहरूमा नेभिगेट गर्न I just knew I cannot accept everything. Yes, it's a good amount of money, but I could not compromise the trust of an audience for a short-term profit. So I only accept brand collaborations which I genuinely like. सबै accept गर्नु भएन कि because yes, short-term को लागि त वाउ पैसा कमायो but long term त ड्यामेज भइरहन्छ नि त त्यो पछि गएर कतिको हार्मफुल हुन सक्छ त्यस्तो सबलाई एक्सेप्ट गरेर यु हेभ टु लर्न टु से नो एउटा सर्टेन एज पुगेपछि मेडिसिन्स बिकम अ पार्ट अफ योर फुड आजकल जुन औषधि खायो भने त्यो प्यान्टअप त खानै पर्छ नि त्यो ग्यास्ट्राइटिसको लागि सो आई गेस स्किन केयरको पनि समवट त्यस्तै नै भइरहेको हो कि एउटा फेस वास आयो विच हेज अस्ट्रिन्जेन्ट प्रपर्टी त्यसले गर्दा स्किन ड्राई भयो त्यस भनेपछि एउटा फेस वासले फेस त क्लिन भयो बट देन त्यसको साइड इफेक्ट भनेको ड्राइनेसको लागि मोइस्चराइजरले गर्दा फेरि धेरै ओइली भएर पिम्पल आयो फेरि पिम्पलको लागि एउटा सिरम सो त्यसरी नै एड अप भइरहेको हो कि त्यही हो कि एजेन्डा आई मे बी रङ नो द्याट्स नट कन्ट्रोभर्सियल एट अल यो त आई थिङ्क कमन नलेज हो फर लट अफ पिपल अफकोर्स इट्स अ प्रफिट मेकिङ मसिन सबै रङ मात्र नहोला बट रङहरू पनि छ म्याल प्र्याक्टिसेस पनि छ ट्रेन्ड्सहरू पनि आउँछ जान्छ त्यसरी विथ कन्टेन्ट क्रिएसनको प्रेसर चाहिँ कस्तो हो त्यो चाहिँ जस्तै अब कन्सिस्टेन्ट भएन भने फलोवर्सहरू बोर भएर अनफलो गरिदिने 2-3 घन्टा लाएर भिडियो अपलोड गरेर हुन्छु जस्ट टु गेट 10 भ्युज अनि 3 अनफलोज एज अ कन्टेन्ट क्रिएटरबाट तिमीले जब शिफ्ट भयो टुवर्ड्स लाइक स्टार्टिङ समथिङ अन योर ओन भनौँ न एन्टरप्रेन्योरल जर्नी एउटा वेमा स्टार्ट भयो वाइ डिड यु फिल लाइक अब यसरी ओके दिस इज द डिरेक्सन टु गो भनेर अनेस्टली भन्नुपर्दा चाहिँ मलाई पैसा कमाउनु थियो मेरो फ्यामिलीको इकोनोमिक स्टेटस अलिकति स्टेबल थिएन कि एक्चुअली मलाई ब्याचलर्स बेला अलिकति गाह्रो भइसकेको थियो बिकज अफ माई फ्यामिलीज इकोनोमिक होइन सोसियो इकोनोमिक स्टेटले गर्दा भनौँ त्यही भएर एसएलसी सक्नु बित्तिकै म एक दिन पनि घर बसिन होला कि काम खोज्दै आई गिभ मेकअप क्लासेस एज वेल आई मेड DIY रिङ लाइट्स एन्ड सोल्ड इट एज वेल आई always needed to earn money हैन out of need as well as out of my ambition. I was very ambitious पहिल्यैदेखि तिम्रो त प्रायर एक्सपिरियन्सेस त थिएन हैन बिजनेस रन गर्नको लागि what was the challenging part? Nothing. Alright, so जिम जान मन छ तर के मिल्दैन कहिले चाहिँ टाइम मिल्दैन कहिले भनेको मलाई थाहा नै छैन त्यहाँ गएर के गर्ने एन्ड युजुअली के हुने रहेछ भनेपछि जे पनि कुरा स्टार्ट गर्ने बेलामा चाहिँ हामीले यो सानो कुराहरू जुन प्रब्लमहरू छ त्यसले गर्दा हामी पछि भनेर सुरु गरेर आउँछौँ स्टार्ट टुडे हप्ताको 6 दिन जानु सकिँदैन हप्ताको 2 दिन जानु हप्ताको 3 दिन जानु 2 घन्टा वर्कआउट गर्नु सक्दैन आधा घन्टा वर्कआउट गर्नु तर स्टार्ट गर्ने भनेको चाहिँ आज हो थोरैबाट स्टार्ट गर्ने हो र बिस्तारै बिल्ड गर्दै लग्ने हो रिमेम्बर रोम वाजन्ट बिल्ट इन अ डे निदर विल योर बडी बी बिल्ट इन अ डे सो त्यो कारणले गरेर चाहिँ तपाईँ टाइम लिनुहोस् थोरैबाट सुरु गर्नुहोस् एन्ड फर द्याट द फिजिक वर्कसप छ द फिजिक वर्कसप 4टा लोकेसनमा महाराजगञ्ज मैदेवी बानेश्वर र कुमारीपाटी यहाँ नम्बरहरू छ अहिले 2 days फ्री ट्रायल दिइरहेको छौँ वेयर यु क्यान वक इन टु द जिम त्यहाँ गएर एक्सर्साइज गरेर हेर्नुहोस् ट्रेनरहरूसँग कन्सल्टेसन गर्नु फर फ्री एन्ड तपाईँलाई जोइन गर्न मन नलाग्यो भने जोइन नगर्नुहोस् तर इफ यु लाइक इट इफ यु वान्ट टु जोइन अहिले डिस्काउन्ट्सहरू पनि छ तपाईँले जिममा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ एन्ड द फिजिक वर्कसपमा के छ भनेपछि यो 4वटै लोकेसनमा तपाईँ जुन लोकेसनमा जाँदाखेरि पनि भयो एउटा ब्रान्चमा तपाईँले मेम्बरसिप लिनुभएको छ भने अरू ब्रान्चमा गएर वर्कआउट गर्दाखेरि पनि हुन्छ र त्यहाँ ट्रेनर्सहरू तपाईँहरूलाई गाइड गर्नको लागि हुन्छ जसले चाहिँ तपाईँलाई कस्टमाइज वर्कआउट प्लान कस्टमाइज डायट प्लान तपाईँको टाइम अनुसारले तपाईँको एक्सपिरियन्स अनुसारले र तपाईँको गोल अनुसारले चाहिँ तपाईँलाई बनाइदिनुहुन्छ र त्यो कारणले गरेर चाहिँ तपाईँलाई हुने काइन्ड अफ एउटा प्लान रेडी हुन्छ किनभने सबैजनाको लागि सेम डायट हुँदैन कसैको वेट डिफ्रेन्ट होला हाइट डिफ्रेन्ट होला एज डिफ्रेन्ट होला गोल डिफ्रेन्ट होला खान मन लाग्ने मन नलाग्ने कुराहरू डिफ्रेन्ट होला तपाईँको बडी वेट डिफ्रेन्ट होला सो सबैलाई एउटै डायट एउटै वर्कआउटले हुँदैन कस्टमाइज वर्कआउट एन्ड डायट प्लान ओन्ली एट द फिजिक वर्कसप लोकेसन्स एट 4 ब्रान्चेस महाराजगञ्ज मैदेवी बानेश्वर कुमारीपाटी लेट्स गेट फिट लेट्स स्टार्ट विथ दिस कन्टेन्ट क्रिएसनको कुरामा हामी अलिकति कुरा गरिरहेको थियौँ सो यो दिस थिङ अबाउट मोस्ट पिपल है म जेनरली अफ क्यामरा पनि हल्का कुरा गरेँ तर मोस्ट पिपल कन्टेन्ट क्रिएटर्स द्याट आई सी होइन अफ क्यामरा उनीहरू अलिकति इन्ट्रोभर्ट चाहिँ हुन्छन् डु यु थिङ्क द्याट हेल्प्स इन कन्टेन्ट क्रिएसनको पार्ट फर योर सेल्फ कस्तो इन्ट्रोभर्ट भएको कारणले गरेर किनभने नो सो मेरो पर्सपेक्टिभ दिन्छु एन्ड देन यु क्यान गिभ युर पर्सपेक्टिभ किनभने आई फिल लाइक म इन्ट्रोभर्ट भएको कारणले गरेर म चाहिँ आई डोन्ट ह्याङ आउट एज मच बाहिर गइराख्दैन आम नट भेरी किन अन नेटवर्किङ सो आई स्पेन्ड लट अफ टाइम बाई माइ सेल्फ एन्ड आई इन्जोय द्याट है अब स्पेन्डिङ टाइम विथ युर सेल्फलाई पनि कस्तो मिजरेबल जस्तो देखाउँछ नि त आजकल द्याट्स नट द केस फर मी आई इन्जोय कन्ज्युमिङ कन्टेन्ट मेरो लिमिटेड सर्कल अफ फ्रेन्ड्स पिपल अराउन्ड मी छ हु आर क्लोज टु मी एन्ड त्यो हुने बित्तिकै आई हेभ मोर टाइम एक्सप्लोरिङ इनवर्ड्स
होइन सो आई फिल लाइक त्यसले मलाई आफूलाई बुझ्नलाई पनि धेरै हेल्प गरेको छ र यो कन्टेन्ट क्रिएसनको जर्नी भनौँ या भन्छ थिङ्किङ थ्रु थिङ्स अलिकति डेप्थ दिएको छ जस्तो लाग्छ लाइक वाट्स योर टेक अन लाइक दिस इज सच अ फर्स्ट क्वेसन हेभी क्वेसन मैले हाल्दै है ठिक छ मैले यो तरिकाले चाहिँ सोचेको थिएन है बिकज म त एक्सट्रोभर्ट हो अनि बिइङ एक्सट्रोभर्ट हेज एक्चुली हेल्प मी इन क्रिएटिङ कन्टेन्ट स्मुथली ओके सो इन जेनरल नै यु बिन एन एक्सट्रोभर्ट पहिल्यैदेखि एक्सट्रोभर्ट एकदम बोल्नुपर्ने पब्लिक स्पिकिङ मनपर्ने यताउति कम्युनिकेट गर्न मन लाग्ने सो आई वाज हाउस क्याप्टन फर लाइक 5 क्लासदेखि 9 क्लाससम्म अनि 10th ग्रेडमा आई वाज द हेड गर्ल अफ जेम्स सो आई हेभ अलवेज बिन एक्सट्रोभर्ट एन्ड द्याट हेज बिन माई फोर्टे भनौँ सो विथ कन्टेन्ट क्रिएसन आई मिन सिन्स तिमी त एक्सट्रोभर्ट पहिलादेखि थियो फर मी इट वाज डिफ्रेन्ट राइट अनि क्यामराको अगाडि बोल्ने बेलामा इट्स अ टुल तर कस्तो हुन्छ भनेपछि ओके इभेन्चुली यो जुन activity that I'm doing, filming myself, creating the content, eventually it will reach out to the masses and to जुन numbers-हरु देख्छौँ that's basically अब numbers-लाई पनि हामीले एउटा हिसाबले कस्तो desensitize भइसक्यो नि किनभने 1000 views भन्नु भने 1000 views भन्ने kind of but that's a lot of people watching you right 1000 हो नि त 1000 views 1000 people watching you kind of so त्यो प्रोसेस मलाई चाहिँ खिच्ने बेलामा जहिले पनि हुन्थ्यो किन आई वाज भेरी कन्सियस अनि त्यो क्यामरा साई भन्ने चाहिँ जुन टर्म छ त्यो चाहिँ पहिला थियो अहिले पनि देयर इज अ पार्ट अफ इट तर आई हेभ गटन युज टु बिङ हुन्छ नि फेमिलियर विथ द्याट सो तिम्रो केसमा चाहिँ क्यामरा फर्स्ट टाइम पिकअप गर्दाखेरि नै वर यु कम्फर्टेबल अन क्यामरा यस आई वाज भेरी मच कम्फर्टेबल अफकोर्स अहिले अब मेरो फर्स्ट भिडियो हेऱ्यो भने कस्तो साई भएर कस्तो यो चेस्ट पनि क्लोज भएर बोले जस्तो हुन्छ अहिले आइ एम नाउ ओपन टु टकिङ आई क्यान टक मोर के भन्छ क्लियरली बट त्यही फर्स्ट टाइममा नै पर्फेक्ट चाहिँ थिइनँ बट देन आई वाज नट भेरी अनकम्फर्टेबल बोलिदिन्छु नि त भनेर बोलिदियो त्यस्तो नर्भसनेस केही पनि भएन Why did you pick up the camera for the first time? Because पहिल्यैदेखि नै I wanted to be famous, of course. Who doesn't love to be appreciated and loved? अनि plus स्कुलमा पनि I was very happening girl, एकता head girl यताउति अनि पढाइमा कस्तो थियो? एकदम पढ्दै खत्रै थियो खत्रै त नभनौँ जस I took my studies very seriously. अनि यत्तिकै त head girl कहाँ भन्छ त त्यस्तो होइन अनि where were we? सो लाइक कसरी तिमी कम्फर्टेबल थियो कलेजको बेलामा पनि सो स्कुल टाइममा पनि पब्लिक स्पिकिङ त अब गर्नै पर्यो अनि आई वान्टेड टु बी इन फ्रन्ट अफ क्यामेरा त्यति बेला युट्युब वाज भेरी पपुलर बल्ल बल्ल आउँदै थियो हामी 10 क्लास हुँदाखेरि 2072 2072 तिर अनि आई अलवेज न्यू आई वान्टेड टु डु पब्लिक स्पिकिङ अनि आई वान्टेड टु बी इन फ्रन्ट अफ क्यामरा नै त होइन बट आई वान्टेड टु क्रिएट कन्टेन्ट जस्तो लाग्थ्यो कि अनि सुरुमा चाहिँ म डान्स कन्टेन्ट बनाउँछु जस्तो लाग्थ्यो सिन्स आई वाज भेरी इन्टु डान्सिङ अनि आई डिडन्ट एक्ज्याक्टली नो हाउ टु लेभरेज थ्रु कन्टेन्ट क्रिएसन बट आई न्यू देयर वाज अ फिल्ड इन द फ्युचर अनि थ्याङ्कफुली म अहिले यता छु सो त्यतिखेर नै तिमीले स्टार्ट गर्ने बेलामा यु न्यू लाइक कि अब यसलाई ओके दिस क्यान बी टर्निङ इन्टु अ करियर कि स्टार्टिङमा तिमीले अब जस्ट बिकज यु वान्टेड टु बी नोन फर योर स्टफ होइन अनि त्यसपछि इभेन्चुली अलङ द वे तिमीले फिगर आउट गरे यो कुरा नो सुरुमै यसलाई नै करियर बनाउँछु भनेर चाहिँ मैले स्टार्ट गरेको होइन इट जस्ट स्टार्टेड आउट अफ प्यासन लाइक मोस्ट पिपल्स अनि आई एक्चुली वान्टेड टु बी ग्राफिक डिजाइनर आई वाज इन्टु आइटी सो म पनि आइटीबाटै आएको आइटीको मान्छेहरू कन्टेन्ट क्रिएसनमा आउने हो कि सो म चाहिँ आइटीमै काम गर्छु बिकज कन्टेन्ट क्रिएसनले फुल्ली इन्कम जेनेरेट चाहिँ गर्न सक्दैन होला भनेर जस्ट आउट अफ प्यासन टाइम पास मात्र गर्दै थिएँ टाइम पास भन्दाखेरि एज अ साइड ह्यासल भनौँ न मात्र गर्दै थिएँ विदाउट एक्सपेक्टिङ मच रेभेन्यू अर एनिथिङ जस्ट आउट अफ प्यासन एन्ड जस्ट टु सेयर स्टफ अनि त्यसपछि गर्दै गर्दै जाँदा चाहिँ यता पनि अलिअलि चाहिँ गर्न सक्दो रहेछ है भनेर चाहिँ थाहा भयो सो दिस वाज अराउन्ड कति 2000 इङ्ग्लिसमा कति हो 13-14 तिर हो यो भने 2015 होला 2015 तिर राइट सो त्यतिखेर त कन्टेन्ट क्रिएसन अलिकति बिस्तारै ग्रो भइरहेको थियो होइन फ्यु क्रिएटर्सहरू एटलिस्ट इन्टरनेसनल लेभल्समा वी कुड सी लाइक कन्टेन्ट क्रिएटर्स किन ब्याक इन 2009-10 को कुरा गर्दाखेरि त युट्युब भनेको म्युजिक भिडियोजहरू हुने प्लेटफर्म काइन्ड अफ थियो राइट अन्त बिस्तारै लाइक न्युज होम भिडियोजहरू काइन्ड अफ थिङहरू आउनु थाल्यो एन्ड देन इभेन्चुली यो इन्डिपेन्डेन्ट कन्टेन्ट क्रिएटर्सको राइज भएको आई थिङ्क त्यही 2013-14-15 को अराउन्डमा इन्टरनेसनल लेभलमा एन्ड देन वी स्टार्ट सिङ नेपालमा पनि कन्टेन्टहरू सो वाइ डिड यु चुज त्यतिखेर इन्स्टाग्राम वाज तिम्रो प्लेटफर्म
किन इन्स्टाग्राम किन युट्युबमा पनि ग्रोथ त भइरहेको थियो होइन युट्युबमा लट अफ अलिकति लङ फर्म कन्टेन्ट क्रिएटर्सहरू आइरहेको थियो इन्स्टाग्राममा जानुको रिजन चाहिँ के थियो सो फर्स्टली म चाहिँ युट्युबमा पनि थिएँ है पहिला स्टार्ट गर्दाखेरि 2019-2018 पनि मैले अपलोड गरेको युट्युबमा बट देन त्यति बेला के भयो भन्दा म ब्याचलर्स गर्दै थिएँ मसँग धेरै टाइम थिएन सो युट्युबमा अलिकति लङ फर्म अफ कन्टेन्ट जान्छ नि त लङ फर्म अफ कन्टेन्ट सो त्यसको लागि मसँग टाइम भएन सो सर्ट फर्म अफ कन्टेन्ट चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्दाखेरि त्यति बेला युट्युब सर्ट्स थिएन सो इन्स्टाग्राम वाज द पर्फेक्ट प्लेटफर्म टिकटक म्युजिकली थियो त्यति बेला मलाई याद छ डब स्म्यास के भन्थ्यो नि डब स्म्यास अनि सो डान्सिङ लिप सिङ्गिङहरु चाहिँ बेसी त्यसमा त्यति अब त्यता त यो इन्फर्मेसनल कन्टेन्ट फाल्न पाएँ हैन सो इन्स्टाग्राम वाज इट फर मी तर तिमी त ओरिजिनली त डान्स भिडियोजहरु गर्ने प्लान थियो नि त कसरी डिभिएट भयो नि त नि यसो भयो पहिला मैले डान्स भिडियो पनि हालेँ एकदम ऱ्यान्डम आई डिड नट ह्याभ अ निश आई जस्ट सेयर्ड ऱ्यान्डम स्टफ बट 2020 मा व्हेन लकडाउन स्टार्टेड आई स्टार्टेड टकिङ अबाउट एक्ने माई एक्ने जर्नी अनि त्यसपछि people became interested in my content and they wanted to know how I healed my acne and त्यसरी नै I deviated towards skincare and त्यही नै मेरो niche भएर गयो किन मैले तिमीलाई नोटिस गरे पनि अराउन्ड त्यही लकडाउनकै अराउन्डमा हो राइट सो द्याट वाज प्रिटी मच द टाइम यु स्टार्ट सो लकडाउनको बेलामा त तिमीले त राम्रो ट्र्याक्सन पायो यस एन्ड द काइन्ड अफ डु यु थिङ्क इट्स अल्सो बिकज अफ द काइन्ड अफ निचले गरेर हो कि लकडाउनले पनि हो सो अडियन्स गेन भएको चाहिँ पर्सनल लेभलमा हेर्दाखेरि अफकोर्स म कन्सिस्टेन्ट हुन पाएँ मेरो बिदा भयो अनि त्यही भएर म कन्सिस्टेन्ट भएको भएर अनि त्यही एउटा कन्सिस्टेन्सी लेभल मेन्टेन भयो भने पनि यु गेन सर्टन अमाउन्ट अफ अडियन्स अनि अर्को चाहिँ भ्याल्यू ड्रिभन कन्टेन्ट भएर आयो सो पिपल बिकेम इन्ट्रेस्टेड इन माई कन्टेन्ट सो द्याट वाज टिकटकबाट सुरु भएको तिम्रो मोस्ट ट्र्याक्सन नो इन्स्टाग्राम नै हो ड्युरिङ द लकडाउन जुन बेला चाहिँ टिकटकमा वाज अन द राइज अलरेडी एन्ड लट अफ क्रिएटर्स वर डुइङ स्टफ उतातिर टिकटकमा अनि बट मेनली त्यता चाहिँ डबिङहरूको मात्र गरिन्थ्यो जस्तो लाग्यो आई डोन्ट थिङ्क त्यति बेला धेरै स्किन केयर कन्टेन्ट थियो सो किन भन्छ म एकदमै त्यो टाइमलाइनमा चाहिँ कन्फ्युज छु किनभने मैले टिकटक सुरुमा मैले एकचोटि ट्राई गरेको थिएँ दिस वाज आई थिङ्क अराउन्ड त्यस्तै टाइममा हो 1 इयरको डिफरेन्समा हो कि सो लकडाउन बेलातिर या सो मेरो ओरिजिनल निश भनेको इट्स लाइक फिटनेस कन्टेन्टहरू पहिलादेखि नै राइट सो फिटनेस कन्टेन्टको कुरा गर्दा इट वाज मोर एजुकेसनल काइन्ड अफ भयो अनि टिकटक वाज मोर अफ अ एन्टरटेनमेन्ट प्लेटफर्म नै त्यतिखेर सोली होइन अहिले पनि इट इज तर म्यासिभली डिभिएट भएको सिफ्ट देख्छ हामीहरू होइन सो मेरो कन्टेन्ट मैले त्यतिखेर ट्राई गर्दाखेरि चाहिँ इट डिडन्ट वर्क आउट लाइक वेल रिसिभ भएको थिएन सो आई डिड लाइक 3-4वटा भिडियोज 4-5वटा भिडियोज अनि ओके दिस इज नट द प्लेटफर्म फर मी भनेर मैले छोडेँ सो आई रिमेम्बर त्यो लकडाउनभन्दा अलि अगाडि थियो होला एन्ड देन द लकडाउन ह्यापन्ड अनि त्यो बेलामा चाहिँ ओके लेट्स स्टार्ट क्रिएटिङ कन्टेन्ट मसँग टाइम छ अनि दिस इज अ प्लेटफर्म जुनमा चाहिँ यु डोन्ट निड टु बी पर्फेक्ट आई मिन लाइक लाइटिङ बालो इट्स जस्ट इन्फर्मेसन हेरौँ न त कस्तो हुँदो रहेछ भनेर फ्री फ्लो काइन्ड अफ कन्टेन्ट गरेँ अन्त इट जस्ट कट अप त्यतिखेर क्या सो तिम्रो केसमा चाहिँ हाउ डिड यु मुभ अन टु लाइक टिकटकहरूमा पनि तिमीले त कन्टेन्ट क्रिएट गर्यौ नि त सो वेन वाज द टाइम यु डिसाइडेड कि ओके टिकटकलाई पनि सिरियस लिनुपर्छ भनेर इट वाज इन 2021 अस्ति मात्रै जस्तो लाग्छ 2021 को पनि आई गेस अटमतिर हो कि एन्ड अफ समरतिर मात्र हो कि मैले स्टार्ट गरेको बिकज इन्स्टाग्रामको एल्गोरिदम त्यति बेला कस्तो खत्तम थियो यु नो ट्रु अहिले मात्र यो टिकटक ब्यान भएपछि अहिले चाहिँ आई हैव नो आइडिया एल्गोरिदमको कुराहरु म त आइ एम नट भेरी बिग अन एल्गोरिदमहरु मैले नोटिस गर्ने भनेको ओके रिचहरु के भइरहेछ कसो भइरहेछ कहिले काहीँ हेर्छु तर यो द थिङ अबाउट एल्गोरिदमहरु कस्तो हुन्छ यो म्यासिभली डिभिएट भइरहेको छ हैन बेला बेलामा कस्तो प्रेसर हुन्छ नि एल्गोरिदमले गर्दा कहिलेकाहीँ सो तिम्रो त्यतिखेर जुन बेला इन्स्टाग्राममा एल्गोरिदम चेन्ज भएको थियो वाट वाज के भइरहेको थियो खासमा रिच धेरै नपाउने कि ओके रिच चाहिँ नपाउने सो कि त फलोवर्स 100K भन्दा धेरै भयो भने चाहिँ रिच पाउने बट देन मेरो त्यति बेला आई गेस 30,000 35,000 थियो सानो क्रिएटर्सहरूले त चान्सै नपाउने भइरहेको थियो कि सो त्यही भएर एभ्री वान वाज इन टिकटक ल म पनि टिकटकमै गइदिन्छु भनेर इट्स टाइम टु गेट इन टु टिकटक भनेर म टिकटकमा पनि गएँ एभ्री वान वाज लाइक वाइ डोन्ट यु स्टार्ट टिकटक बट यु नो टिकटकमा अडियन्सहरू इन्स्टाग्राममा भन्दा अलिक गलिबल हुन्छन् इज इट प्रोनाउन्स गलिबल हुन्छ होइन अनि त्यही भएर त्यहाँ चाहिँ मलाई नजाउँ जस्तो लागेको थियो बट आई थट नाउ इज द राइट टाइम टु डेभिएट टुवर्ड्स टिकटक अनि त्यसपछि व्हेन आई स्टार्टेड टिकटक द अमाउन्ट अफ रिच आई गट वाज इन्सेन होइन राइट अफ द ब्याट अनि टिकटकबाट जति रिच पाउँछ नि
त्यो रिच पाउनको लागि इन्स्टाग्राममा कति पे गर्नुपर्छ कि होइन त अनि त्यही भएर टिकटकमा राम्रो भयो अनि त्यसपछि सेल्स कन्भर्जन पनि राम्रो हुन थाल्यो सो आई डिड स्टिक टु टिकटक फर 2022 सम्म यो ब्यान नभएसम्म त म टिकटकमै थिएँ अब अहिले चाहिँ फेरि इन्स्टाग्राममा पनि रिच राम्रै पाउँदैछ बट आई डोन्ट नो वाट्स गोना ह्यापन आई थिङ्क इट्स जस्ट त्यो टिकटक बन्द भएपछि मैले अस्ति रिसेन्टली मात्रै आई वाज टकिङ टु अ फ्रेन्ड अनि त्यसपछि यही कुरा भएको थियो कि इन्स्टाग्राममा रिसेन्टली रिच कस्तो छ ब्रो भनेर मलाई सोधेँ कि अनि खै उस्तै छ होला भने अनि युज लाइक होइन अहिले रिसेन्टली चाहिँ बढेछ सिन्स मेबी इट माइट बी बिकज टिकटक ब्यान भएर मेजोरिटी अफ पिपल यतातिर शिफ्ट भइरहेको छ भनेर वाट यु थिङ्क अबाउट नट अन अ पोलिटिकल लेभल तर टिकटक ब्यान हुनु इज अ गुड थिङ अर नट किनभने अगेन एउटा प्लेटफर्ममा हामीहरूले लट अफ अडियन्स र रिच इन्टरेक्सन पाइरहेको छौँ बट देन विथ टिकटक देयर इज अ डिभिएसन अफ त्यो क्राउड नै डिफ्रेन्ट छ नि इन अ वे त क्राउड नै डिफ्रेन्ट छ तर त्यहाँतिर फेरि अगेन टिकटक नहुँदाखेरि त्यहाँ रिच पाइरहेको छ सो इन्स्टाग्राममा अहिले रिच पाउँदाखेरि वी आर काइन्ड अफ इन अ वे सेक्रिफाइसिङ द रिच अर द अडियन्स जुन चाहिँ हामी पुग्न सक्थ्यौँ थ्रु टिकटक वाट वाज यर टेक अन यो टिकटक ब्यान हुनु कुरा अफकोर्स सुरुमा त नराम्रो लाग्यो द्याट वाज अ भेरी फ्री प्लेटफर्म अनि एकदम युजफुल प्लेटफर्म बट देन के हो भन्दा यो त कुनै न कुनै दिन हुनु नै थियो सो द्याट टट अल अफ अस अ लेसन द्याट एउटा कुरामा मात्र डिपेन्ड हुनु भएन अनि होइन एउटा कुरामा मात्र डिपेन्ड हुनु भएन अनि यु हेभ टु रन यर बिजनेस एनी हाउ वर्ड अफ माउथले हुन्छ कि अरू कुनै प्लेटफर्म्सबाट हुन्छ कि पिआर इन्क्रिज गरेर हुन्छ कि सो आई टुक इट एज अ च्यालेन्ज बट देन यसको अर्को एउटा के नेगेटिभ पोइन्ट थियो भन्दा एभ्री वान वाज स्टार्टिङ टु सेल थ्रु टिकटक इलिगली होइन अब कम्पनी दर्ता पनि गराएको छैन के गराएको छैन आई गेस त्यही भएर पनि गभर्मेन्टले ब्यान गरेको हो सो मल्टिपल रिजन्सहरू छ अब अब स्टेटमेन्टमा दिने रिजन एउटा हुन्छ अनि गर्ने रिजन मल्टिपल हुनसक्छ अब विदाउट गेटिङ टु पोलिटिकल आई डोन्ट वान्ट टु पुट यु अन द स्पट मेरोमा त यस्तो कन्भर्सेसन धेरै भइरहेको हुन्छ सो युजली अब देयर इज अ म्यासिभ रिजन चाहिँ पोलिटिकल इन्ट्रेस्ट नै हो बिकज लट अफ थिङ्स वर कमिङ अप त्यो बेलामा होइन जुन बेला ब्यान भयो सो त्यो सप्रेस गर्ने या लट अफ स्टफहरू ओभर अ पिरियड अफ टाइम आई थिङ्क मोस्टली मेरो सबैको एल्गोरिदम डिफ्रेन्ट हुन्छ मेरोमा चाहिँ इट्स मोस्टली ब्युरोक्रेसीको इनएफिसियन्सीको कुराहरू करप्सनको कुराहरू द्याट त्यस्तो पोलिटिकल स्टफहरू बेसी आउँछ कि मेरोमा चाहिँ सो आई बिलिभ मेन रिजन चाहिँ त्यो हो सो त्यसलाई मास्क गर्नको लागि के गर्यो भनेपछि अनि त्यसपछि थिङ्स लाइक विकृति बढ्यो अनि त्यसपछि द डान्सिङ अनि त्यस यताउति छाडा भयो यताउति अल द्याट सिटहरू त्यो स्टफहरू आयो एन्ड देन यो कन्ज्युमर कतिजनालाई ठग्यो एन्ड अल द्याट भनेर पनि आयो तर आई थिङ्क अपार्ट फ्रम द दुईवटा पार्टहरू सो छाडापन त जहाँ पनि आउनु मिल्छ कन्टेन्ट अब त्यही कन्टेन्ट अब अरू हामी हेरिरहेको छौँ होइन एक्ज्याक्टली त्यही नै भइरहेछ अनि त्यो अब नट सो भनौँ न जेन्युन प्रडक्ट्स बेच्ने पनि द्याट्स ह्यापनिङ अगेन विथ लट अफ पेजेस तर आई थिङ्क त्यो मेन इन्ट्रेस्ट चाहिँ वाज द पोलिटिकल थिङ जस्तो लाग्छ द्याट्स माई बिलिभ बट देन यसको स्याड पार्ट चाहिँ के हो भन्दा कसैको त लाइफै त्यसमा डिपेन्ड भइरहेको थियो कि होइन इन्कम जेनेरेसन रोजकी रोटी नै त्यसमै डिपेन्ड भइरहेको थियो अब उनीहरूलाई त एकदम गाह्रो भयो नि त सो त्यो नेगेटिभ पोइन्ट भयो बट देन पोजिटिभ पोइन्ट इज वी हेभ टु लर्न फ्रम एभ्री एक्सपिरियन्स द्याट वी गेन इन लाइफ ट्रु यो डाइभर्सिफिकेसनको कुरा चाहिँ अगेन मैले रियलाइज आम लाइक वी रिड अ लट अफ बुक्स अनि सेल्फ हेल्प बुक्स भनौँ या बिजनेसको अन्टरप्रेन्योरको दे टेल यु डाइभर्सिफाई हुनुपर्छ तिम्रो सबै एभ्रिथिङ डाइभर्सिफाइड हुनुपर्छ एउटा स्ट्रिम अफ इन्कम हुनु हुँदैन अनि जति भने पनि आफूले एक्सपिरियन्स नगरेसम्म नलाग्ने रहेछ कि मैले एक्सपिरियन्स गरेको छु कोभिडको बेलामा वेयर अल माई जिम्स वर लाइक सट डाउन अनि त्यसपछि लाइक ओके दिस इज वाट दे मिन एन्ड दिस इज अ टाइम जुनमा चाहिँ मैले केही गर्नै सक्दिनँ लिटरली हेल्पलेस नै सिचुएसन भएको जस्तो भएको थियो त्यतिखेर सो त्यसपछि द्याट गट मी थिङ्किङ इन्टु ओके लाइक द काइन्ड अफ कन्टेन्ट गरेर चाहिँ त्यो पनि डाइभर्सिफाई गर प्लेटफर्म पनि डाइभर्सिफाई गर तिम्रो बिजनेसहरू पनि डाइभर्सिफाई गर एन्ड एभर सिन्स देन आई हेभ बिन वर्किङ त्यो पर्सपेक्टिभमा आई थिङ्क विथ टिकटक गएर पनि कतिजनाले त्यो लर्न गर्यो बट अगेन
मेरो बिलिफ इज लाइक इट सुड बी ब्याक अन एन्ड Yes. किन यो मोमेन्ट भनेको चाहिँ हाम्रो कन्ट्रीको कुरा गर्ने हो दिस इज नट द मोमेन्ट वेयर यु पर्फेक्ट एभ्रिथिङ दिस इज द मोमेन्ट वेयर यु लेट पिपल लिभ फर्स्ट किनभने यत्रो इयर्सको लाइक एभर सिन्स द कोभिड ब्याक टु ब्याक के भएर इकोनोमी यत्रो भइसक्यो लेट द पिपल लिभ अलिकता इकोनोमी चल्छ देन पर्फेक्ट गर्दैछौँ भन्ने जस्तो लाग्छ द्याट्स माई अप्रोच Yes, I think that's true. एकैचोटि बन्द चाहिँ I don't think that was. एकैचोटि ओभरवेल्मिङ भयो नि राइट हैन So in terms of content creation ma pani how did you go on to monetizing your content किनभने चाहिँ again monetization पनि multiple aspect बाट हुन्छ त्यो content itself को पनि हुन सक्छ होला depending upon the platform and then like opening a business on the side hustle in a way जुन चाहिँ हाम्रो social media leverage गर्न सक्छौं that is another part of it as well like I go heavy on the latter part है म चाहिँ content नै monetize गर्नु भन्दा पनि त्यसबाट I use it as a funnel to channel it into my different avenues हरुको लागि so तिम्रो केसमा like monetization चाहिँ कहिलेदेखि सुरु हुन थाल्यो any form of it monetization भन्दाखेरि first of all there was brand collaborations हैन त्यसलाई पनि a type of monetization नै भनौं brand collaborators हरु आउन थाल्नु भयो but then एक पोइन्टमा गएपछि चाहिँ एउटा certain amount of growth भइसकेपछि चाहिँ धेरै नै brand collaborators हरु आउन थाल्ने कि सबलाई yes भनेर त साध्य छैन नि त but then पैसा पनि कमाउनु छ so I had to find a way to leverage the organic audience that I had so that's when I met some like-minded people and त्यसपछि we started a business to leverage the existing audience that I had in my social media platform. So how tricky can it get with brands approaching you now? सबै टाइपको प्रोडक्टहरु त राम्रो हुँदैन हैन अहिले के भइराको छ भनेपछि प्रत्येक मेरो भोल्युम चाहिँ हल्का दिउ न अहिले के भइराको छ भनेपछि इन्फ्लुएन्सर्स या सोशल मिडिया क्रिएटर्स हरुलाई चाहिँ एउटा अलिकति ब्याड लाइमलाइटमा हेरिन्छ किनभने लट अफ क्रिएटर्स जुन अल अफ अ सडन आए अन द राइज उनीहरूले जहाँबाट पैसा पाइरहेछ जहाँबाट डिल पाइरहेछ कम्प्लिटली त्यही नै गइदियो हैन रिगार्डलेस अफ वेदर यु लाइक द प्रोडक्ट अर नट वेदर यु बिलिभ इट अन इट अर नट राम्रो क्वालिटी छ छैन के पनि नमतलब भएर पैसा दिन्छ भनेपछि अब इफ यु हेभ अ गुड नफ रिच त्यसलाई चाहिँ अब प्रमोट गरिदिरहेको छ So, but then again, that is not a long run game. You know, if तिमीले त्यसमा करियर बनाउने हो भने त तिम्रो credibility stands out the most. So the most important त तिम्रो भ्यालु त्यसमा हुन्छ. For you, कतिको च्यालेन्जिङ हुन्छ यस्तो कुराहरुमा नेभिगेट गर्ने? So at a point I just knew I cannot accept everything. Yes, it's a good amount of money. It's an instant gratification, but I could not compromise the trust of an audience for a short term profit हैन त अनि त्यही भएर I have एउटा fixed principles and values which I stick to so त्यहाँबाट बाहिर चाहिँ ननिस्किने so I only accept brand collaborations which I genuinely like अनि त्यही हो brand collaboration सबै एक्सेप्ट गर्नु भएन कि because yes short term को लागि त वाउ पैसा कमायो but long term त ड्यामेज भइरहन्छ नि त so I think that's the exact point where influencers ले wrong path choose गर्छ कि त्यसको त्यो ट्र्याजेक्टरी नै देखेको हुँदैन कि त्यो पछि गएर कतिको हार्मफुल हुन सक्छ त्यसो सबलाई एक्सेप्ट गरेर you have to learn to say no. या मलाई पनि अलिकति चिन्ता लाग्ने कुरा चाहिँ यो when I see like fellow creatorsहरु या भन्छ up and coming guysहरु त्यसले गरेर चाहिँ कस्तो भइसक्यो भनेपछि there was a point जहाँ चाहिँ rich people versus poor people को जस्तो डिवाइड हुन्छ नि सोसाइटीमा let's say it's like influencers versus viewers just to divide I kind of see somewhere yes. where and I understand their perspective pani multiple instances haru bhako cha hola even with maybe influencers le misbehave गर्ने देखि लिएर त्यो ट्रस्ट ब्रेक गर्ने नै कुराहरु भयो होला त्यस्तो थुप्रै भएर चाहिँ त्यो सर्टेन डिवाइड आएको पनि छ होला बट देन एउटा जुन एथिक्स छ त्यसको चाहिँ त्यो चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ अनि वेदर इट इज अ पपुलर न्यारेटिभ सँग अलोङ द लाइन्स जान्छ कि जान्दैन if you stand by something you have to stand by it जस्तो लाग्छ के लाइक फर एक्जाम्पल मलाई चित्त नबुझ्ने एउटा कुरा के हो भनेपछि वान अफ द प्रोडक्ट जसलाई चाहिँ एकदम नराम्ररी हेरिन्छ भनेको चाहिँ रक्सीहरू हो सो आइ एम इन नो मिन्स आई प्रमोट विस्की अर दी स्टफहरू तर आई कन्ज्युम इट एट टाइम्स होइन मोस्ट पिपल डु एज वेल सो त्यस्तो बेलामा इफ इट्स अ गुड ब्रान्ड द्याट यु एक्चुली कन्ज्युम यु बिलिभ इन इट भनेपछि
it shouldn't be as controversial. I'm not saying it should be promoted, but somebody has to do it. होइन अनि त्यस्तो बेलामा चाहिँ when people bash those creators जसले चाहिँ आफू पनि खाइरहेको छ है म एज अ भ्युवर पनि खाइरहेको छु एन्ड देन क्रिएटर्सले पनि खान्छ भने इफ इट्स अ क्रिएटर जो ड्रिङ्क कहिले गर्दैन उसले प्रमोट गर्दैन देन द्याट्स रङ अगेन राइट सो तर आफ्नो ब्रान्ड भ्यालुमा स्टिक गर्न या सो यस्तो कुराहरूमा चाहिँ इट क्यान गेट अलिकता फिनिकी अलिकता ट्रिकी भएर आइदिन्छ कि किनभने कतिवटा भ्याल्युज एन्ड ओपिनियन्स द्याट वी हेभ हामी ओपनली पनि एक्सेप्ट गर्न सक्दैनौँ हामी चाहिँ स्ट्यान्ड बाई गर्न सक्दैनौँ बिकज अफ अगेन सोसियल मिडियामा बी रियल पनि भनेर भन्छ बट एट द सेम टाइम्स ओके नट दिस भर्जन अफ यु है पनि भन्छ कि डु यु गेट इन्टु ट्रबल समटाइम्स यस्तो कुराहरूले गरेर or any issuesले गरेर Not yet. Because what I promote in my social media platform is म junk food धेरै खाँदिनँ म drink गर्दिनँ अनि But that's your lifestyle in itself. That's exactly that's who I am. That's what I'm showing. So त्यही भएर मैले जङ्क फुड प्रमोट गर्ने भन्दाखेरि अब रेस्टुरेन्टहरू पनि म एकदम सेलेक्टिभ रेस्टुरेन्ट्समा त जान्छु जस्तै सिसिली you know Sicily थाहा छ tease your palate थाहा छ okay yeah burger yeah so they have certain cooking style हैन they cook in burger they cook in butter अनि the ingredients are fresh the bun is the brioche bun is made with sourdough so मलाई यो रमाइलो भइसक्यो जस्तो इमेजिन गरेर हैन भन्नाले it's yes it's not completely healthy food हैन but then कहिले खानलाई it's not devoid of nutrition exactly हैन it's not devoid of nutrition so guys burger खाने हो भने चाहिँ यस्तो क्वालिटीहरु खोजेर खाऊ है it's good for your health as well अनि it's not devoid of nutrition भनेर so certain कुराहरु मात्र म मेरो त्यही प्रिन्सिपल्स र भ्याल्युजमा स्टिक गरेर मात्र सर्टन रेस्टुरेन्ट्सहरू चुज गर्नलाई बेला नै आई हेभ टु चुज अनि प्रमोट गर्नु पऱ्यो भने त्यसरी नै प्रमोट गर्छु सो मेरो डिफ्रेन्ट प्राइभेट साइड भन्ने कुरै छैन कि त्यो म जे देखाउँछु त्यही नै हो म सोसियल मिडियामा चाहिँ ट्रु आई थिङ्क यो बेलामा यो कुरा गर्दाखेरि चाहिँ वेन इट्स अबाउट इटिङ जङ्क फुडहरू लट अफ फिटनेस क्रिएटर्सहरू चाहिँ गेट इन ट्रबल बट हामीहरू सबैजना कहाँ 24 घन्टा जहिले पनि त अब हेल्दी नै खाने भनेर त हुँदैन लाइक फर इक्जाम्पल आई इन्जोय एटलिस्ट 1 to 2 times a week या 2-3 times डिपेन्डिङ अपन वाट आइ एम डुइङ मेरो लाइफस्टाइल करेन्टली के छ त्यो अनुसारले आई इट आउट अनि त्यो एउटा खाँदैमा पनि नराम्रो भइहाल्ने त होइन नि त अनि आई थिङ्क इट्स अ भेरी ब्याड वे टु लुक एट इट त्यो पर्सपेक्टिभ अब तिमी अब कम्पिट गर्न लाग्छ कम्पिटेटिभ लेभलमा छौ भन्छ द्याट्स फाइन बट देन बिइङ अ कन्टेन्ट क्रिएटर आई थिङ्क त्यो पार्ट पनि देखाउनुपर्छ इफ यु आर अबाउट द्याट लाइफस्टाइल कि ओके यु इट आउट वन्स अर ट्वाइस अ विक भनेपछि ओके लेट द पिपल नो कि इट्स ओके फुडसँग एउटा त्यस्तो ब्याड अनहेल्दी रिलेसनसिप पनि हुन जरुरी छैन वेयर यु लाइक ओके के पनि खानु हुँदैन सबै चिजमा क्यालोरी बिरामी हुन्छ भने काइन्ड त्यो पनि होइन यु हेभ टु इन्जोय होइन इट्स अ मिक्स अफ एभ्रिथिङ हो राइट द्याट्स वाट लाइफ इज तर म सिरियसली चाहिँ त्यस्तो जङ्क फुड प्रिफरै गर्दिनँ होइन म त जहाँ पनि टिफिन बोकेरै जान्छु द्याट्स वाट आई सो म त मेरो लन्च बक्सहरू देखाएर हुन्छु अनि रिसेन्टली आई डिस्कभर्ड अ क्याफे हाउसवाइफ क्याफे त्यता पनि दे डोन्ट युज सीड ओइल्स दे जस्ट युज बटर टु कुक अनि सो त्यो रेस्टुरेन्टहरू म देखाइरहन्छु म चाहिँ आज यता खाना आएको भनेर सो म चाहिँ ट्रुली नै जे हो त्यही देखाइदिन्छु एन्ड तिम्रो अडियन्सले पनि एप्रिसिएट गर्छ गर्नुहुन्छ उहाँहरूले यस अफकोर्स So how do you find तिम्रो audience र तिम्रो relationship जुन एउटा हुन्छ when you are a content creator तिम्रो audience ले चाहिँ they kind of feel like they know you but they don't know you 100% but you have a good relationship एउटा अनि so in real life भेट्दाखेरि या भन्छ अरू इभेन्ट्सहरूमा भेट्दाखेरि or when you encounter your audience what is it like? It's fun because म extrovert हो अनि I know how to communicate अनि I'm sorry I know how to communicate अनि it's just real conversations that take place and they start asking about skincare, hair care and I just casually reply we casually talk and it's fun so उनीहरूले मैले स्टोरिजमा जे पोस्ट गर्छु भिडियोजमा जे पोस्ट गर्छु उनीहरूले रियल लाइफमा पनि त्यही देख्नुहुन्छ सो यो मान्छे चाहिँ क्यामेरामा जस्तो रियलमा पनि त्यस्तै रहेछ भनेर एउटा अस्योरेन्स पाउँछ उनीहरूले सो इज देयर एनी टाइम जुन बेला चाहिँ तिमी नो आई डोन्ट वान्ट टु डिल विथ एनीवन भन्ने टाइमहरू पनि हुन्छ तिम्रो अहिलेसम्म त भएको छैन सो यु अलवेज लाइक रेडी टु have a conversation yes मेरो चाहिँ it completely changes it I'm always welcoming त तर I can get very awkward at times I'm like thank you निस्किन खोज्छु and it's not like मान्छेले मलाई
रुड सोच्नु बिकज आई डोन्ट ह्याभ अ भेरी त्यो वेलकमिङ फेस चाहिँ छैन मेरो एट टाइम्स हो नि सो यसै मान्छे आउनु अलिकति अप्ठ्यारो मानेर आउँछ नि दे फिल लाइक आई माइट बी अ रुड पर्सन इन रियल लाइफ जस्तो पनि सोचेको बट नो इट्स जस्ट लाइक आई हेभ माई मोमेन्ट्स वेयर आम लाइक ओके आम गोइङ समवेयर त्यहाँ रसमा हुन्छ या अरू माइन्ड सेटमा भइरहेको हुन्छ यस अफ कोर्स मेरो पनि रेस्टिङ फेस चाहिँ यस्तै हुन्छ कि अनि सुरुमा चाहिँ यो मान्छे चाहिँ एकदम स्ट्रिक्ट रुड जस्तो हुन्थ्यो इभन स्कुलमा मलाई लेडी ग्याङ्स्टर भन्थ्यो कि मान्छेहरूले अनि थिङ्किङ द्याट आइ एम अ भेरी स्ट्रिक्ट पर्सन अनि बट देन वन्स यु कम ओपन अप टु मी आई एम अल जली ह्याप्पी एक्सट्रोभर्ट आई क्यान टक के हो प्रायोरिटिजहरू सो इट्स कल्ड जिना एल्केमी अब the sole purpose was to bring back simplicity to skincare. अब अहिले, as I talked earlier, everyone is into symptom suppression. अब फेस वास युज गर्यो, फेस वास ड्राई भएको भएर मोइस्चराइजर, अनि मोइस्चराइजरले मात्र नपुगेर एसपिएफ, अनि फेरि स्किन कन्सर्नको लागि सिरम, यो सिरमले ड्राई हुँदो रहेछ, त्यही भएर हाइड्रेट गर्नको लागि अर्को सिरम्स, यो माथि त्यो हुँदै गइरहेछ नि त. सो अब what we have to understand is your skin is beyond skincare. So त्यही भएर जिना एल्केमीको मैले ट्यागलाइन पनि जिना एल्केमी बियोन्ड स्किन केयर भनेर राखिदिएको छु कि. सो अब इफ यु हेभ अ लुक पहिला चाहिँ एक्नीको अकरेन्स एकदम लो थियो कि बिकज अफ द लाइफस्टाइल द्याट दे ह्याड, बिकज अफ द न्युट्रिसन द्याट दे ह्याड. एक्नीको अकरेन्स एकदम कम थियो. एक्नी, ओबिसिटी, मेलानोमाको रेट रिसेन्टली मात्र बढेको हो कि मेबी इन द पास्ट 20 years or 25 or so. सो एउटा सिम्पल अब पहिला हेर्ने हो भए यस्तो न्युट्रिसन लाइफस्टाइलको बारेमा धेरै एकदम कन्सियस भएको भएर मान्छे कन्सियस पनि होइन, लाइफस्टाइल त्यही नै थियो. अब फुडलाई अहिले अर्ग्यानिक भन्नुपर्छ, पहिला त अर्ग्यानिक भने फुड भनेकै अर्ग्यानिक बाई डिफल्ट हो. अब त्यो टाइममा के हुन्थ्यो भन्दाखेरि स्किन केयर भनेको मेनली ओइल बेस्ड मात्र हुन्थ्यो कि, ओइल बेस्ड मात्र हुन्थ्यो स्किन केयर. अब इजिप्सियनहरूको पनि ओइल लाउँथ्यो, त्यो बी पोलन, त्यो रोयल जेलीहरू, हनी, रोज वाटर, हाइड्रोसोल टी, ओइल्सहरू मात्र हुन्थ्यो कि हो. सो त्यही नै हामीले फिर्ता ल्याउन खोजेको हो कि बिकज यर स्किन इज बियोन्ड स्किन केयर, यु हेभ टु टेक केयर अफ अदर फ्याक्टर्स एज वेल, बट फर सम नरिसमेन्ट our oils, our skincare products are there for you. So if you have a look at our skincare line, everything is anhydrous. भन्नाले अब अहिले चाहिँ के छ भन्दा एउटा प्रडक्ट छ अरे मोइस्चराइजर. सो त्यसमा ओइल पनि हुन्छ, त्यसमा पानी पनि हुन्छ. ओइल र पानी मिक्स हुँदैन, त्यही भएर इमल्सिफायर पनि हुन्छ. त्यो पानी भएपछि मोइस्चर एट्र्याक्ट भएर मोल्डहरू हुनसक्छ, त्यही भएर प्रिजर्भेटिभ पनि हुन्छ. सो त्यही भएर त्यो सबै हटाइदिएर हामीले चाहिँ ओइल मात्र, नो एडिटिभ्स, नो प्रिजर्भेटिभ्स, नथिङ, जस्ट एनहाइड्रस. We have body butters, facial oils, lip balms, everything is anhydrous. There is cleansing balm. So back to basics, let's stick to our roots भनेर चाहिँ जिना एल्केमी खोलेको हो क्या हामीले. So it's beyond skincare भनेर. Why do you think like you approach थुप्रै अहिले कमर्सियल ब्रान्ड्सहरूले गरेर छन्, why are they mixing all these things एकैचोटि? कसरी, where did we get to where we are? यो स्किन केयरमा the whole industry without being too controversial. अब यो त खै मेरो ओपिनियन त अलिकति कन्ट्रोभर्सियलै छ जस्तो लाग्छ मलाई. No, I don't mind if you don't mind. होइन, I don't mind, but कमेन्ट्सहरू चाहिँ नहेरौँ दाइ त्यसो भए यो पडकास्टको. सो बिग फार्मा भन्ने कुरा थाहा छ दाइले? 100%. भनौँ. Of course, I think we talked about it briefly अस्ति. तर no, I think there's something that is trying to do something and त्यसको along the way जे कुराहरू अचिभ गर्न सकिन्छ, गर्न जे गोल्स छ त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर एउटा बाटो छ भनौँ न एउटा हिसाबले. त्यही हिसाबले इन्डस्ट्री एउटा ठुलो इन्डस्ट्री छ होइन. सो नो बिग फार्मा, इट्स आई थिङ्क एट दिस पोइन्ट धेरैजना आर अवेर अफ इट, काइन्ड अफ अवेर अफ इट एट लिस्ट. सो या अनि सो अब पहिला भनेको खासमा औषधि पनि खासै दे डिडन्ट प्रिफर, होम रेमेडिजले नै सकाइदिने, अदरवाइज मान्छेहरू धेरै बिरामी नै नहुने पहिला. अनि अहिले चाहिँ के छ भन्दा सानो टाउको एउटा हेरेकोलाई पनि टाइलेनोल लिइहाल्ने, प्यारासिटामोल लिइहाल्ने छ नि त. सो अब एउटा सर्टेन एज पुगेपछि मेडिसिन्स बिकम अ पार्ट अफ यर फुड होइन.
जस्तै मैले अघि नै भने नि यो औषधि खाने यो औषधिले गर्दा ग्यास्ट्राइटिस हुने भएर आजकल जुन औषधि खायो भने त्यो प्यान्टअप त खानै पर्छ नि त्यो उसको लागि ग्यास्ट्राइटिसको लागि अनि प्यान्टअप लिने अनि फेरि यसको अनि त्यो औषधि खाएपछि फेरि अर्को साइड इफेक्ट आउने त्यो साइड इफेक्टलाई हटाउन फेरि अर्को औषधि खानुपर्ने औषधिमाथि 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 औषधि अल्टिमेटली त्यसरी नै डेथ हुने भयो होइन सो आई गेस स्किन केयरको पनि समवट त्यस्तै नै भइरहेको कि इट्स अ म्यासिभ इन्डस्ट्री इट्स अ म्यासिभ मनी मेकिङ इन्डस्ट्री अफकोर्स त्यो हुन्छ नि बिकज अब एउटा फेस वास आयो विच हेज अस्ट्रिन्जेन्ट प्रपर्टी त्यसले गर्दा स्किन ड्राई भयो त्यसपछि भनेपछि एउटा फेस वासले फेस त क्लिन भयो बट देन त्यसको साइड इफेक्ट भनेको ड्राइनेसको लागि मोइस्चराइजरले गर्दा फेरि धेरै ओइली भएर पिम्पल आयो फेरि पिम्पलको लागि एउटा सिरम सो त्यसरी नै एड अप भइरहेको हो कि त्यही हो कि एजेन्डा आई मे बी रङ इट्स जस्ट माई ओपिनियन नो द्याट्स नट कन्ट्रोभर्सियल एट अल यो त आई थिङ्क कमन नलेज हो फर लट अफ पिपल अब इफ यु आर लिभिङ अन्डर द रक इट्स डिफरेन्ट थिङ तर मोस्ट पिपल वुड अग्री कि इट्स अ अफकोर्स इट्स अ प्रफिट मेकिङ मसिन सबै रङ मात्र नहोला बट रङहरू पनि छ म्याल प्र्याक्टिसेस पनि छ ट्रेन्ड्सहरू पनि आउँछ जान्छ त्यसरी अब it's not that I don't use skincare at all. I do. It's important, होइन but it's also important to look beyond skincare के होइन जब मैले यो न्युट्रिसनमा ध्यान दिएँ आफ्नो लाइफस्टाइलमा ध्यान दिएँ त्यसपछि मेरो त स्किन क्वालिटी नै चेन्ज हुन थाल्यो कि सो त्यही हो आई थिङ्क एउटा इन्स्टेन्ट ग्रेटिफिकेसन अहिले त जहाँ पनि चाहिन्छ नि यो इन्स्टेन्ट डोपामिन जसलाई पनि चाहिन्छ जस्तो लाग्छ अहिले होइन द्याट्स हाउ देयर गोइङ अन इन लाइफ जस्तो लाग्छ अनि त्यही एउटा थिमै जेनेरेट एउटा हुन्छ नि एउटा कल्चरै भइसक्यो जस्तो छ कि एउटा स्किन केयर प्रडक्ट भनेपछि इट सुड बी अल इन वान भनेर मोइस्चर पनि हुनुपर्छ यो पनि हुनुपर्छ अनि आई थिङ्क त्यही सिम्पटम सप्रेसन अप्रोचले गर्दाखेरि पनि आई थिङ्क स्किन केयर इज वेयर इट इज राइट नाउ या ब्युटी इट्स सच अ ह्युज इन्डस्ट्री होइन अफकोर्स देयर इज अ लट अफ मनी टु बी मेड अनि त्यसपछि सबैजनाको एथिक्स हुँदैन इन एनी इन्डस्ट्री यु क्यानट काउन्ट कि सबैजनाको एथिक्स हुन्छ र मोरल्स राइट हुन्छ भनेर सो क्विक मनी मेकिङ पनि हुन्छ अनि इट्स त्यो एउटा साइकल पनि क्रिएट गरेको हुन्छ अफकोर्स दोज थिङ्स आर देयर नाउ वाइ पिपल फल फर इट इज किनभने लाइफस्टाइल चेन्ज गर्न चाहिँ गाह्रो छ द्याट्स अ ह्युज इन्भेस्टमेन्ट 6 महिनासम्म तिमी रिजल्ट पाउँदैन वेयर बाई तिमी एउटा एक्नेको औषध लाउँछौ 2 दिनमा 1 दिनमा रिजल्ट देख्छौ सो पिपल गो फर द्याट तर they need to realize that this is not the long run solution भनेर चाहिँ होइन unless तिमी भित्रबाट हिल भएको छैन I mean like no amount of work can do no amount of these products can do you good for the long run त्यही भएर आफूले पनि सबै आफ्नो बडीलाई बुझ्नु पर्यो कि सबै डक्टरको भरमा मात्र अथवा न्युट्रिसनिस्टको भरमा मात्र छोड्नु भएन आफू पनि त बुझ्नु पर्यो नि उल्लु बनाइरहेको कि पैसा कमाउनलाई हो कि जेन्युन कुरा गरिरहेको एटलिस्ट त्यो हल्का आइडिया त हुनु पर्यो नि हो त्यो पनि लाइक अलङ द वे यु निड टु लुक एट लङ रन अप्रोच पनि हेर्नु पऱ्यो नि त होइन इफ स्किन इज एन इस्यु भनेपछि यस ओके अहिले जाऊ अर्जेन्ट रेमेडी चाहिरहेको छ बट अलङ द लाइन्स मेक स्योर द्याट युआर अडप्टिङ तिम्रो इटिङ हेबिट्स अर एक्सर्साइजिङ हेबिट वाट एभर इट इज अर स्लिपिङ हेबिट स्लिपले पनि नपुगेपछि एक्ने आउँछ या स्ट्रेस म्यानेज गर्न भने आउँछ भनेपछि यसलाई पनि लङ रनमा कसरी गर्ने त भन्ने कुरातिर चाहिँ एकदमै इम्पोर्टेन्ट छ लाइक फर इक्जाम्पल लट अफ पिपल टेल मी कि मेरो स्किनको टेक्स्चर एकदमै राम्रो छ अनि त्यसपछि 1 वर्ष भयो होला मैले 1.5 वर्ष मोइस्चराइजर युज गर्न थालेँ म केही पनि युज गर्दैन कि लिटरली इट्स जस्ट फेस वास ऱ्यान्डम एस फेस वास अनि त्यसपछि नथिङ एट अल तर के थियो भनेपछि इट्स द लाइफस्टाइल हो नि त इट्स द वर्कआउट इट्स द लाइफस्टाइल जुन 14-15 इयर्ससम्म इन्भेस्ट गरेको त्यसले पे अफ गर्छ अनि आइभ सिन लट अफ पिपल जसले चाहिँ लाइफस्टाइल मेन्टेन गर्नमा एउटा हेल्थ कन्सियस भएर मेन्टेन गर्न खोजेको छ उनीहरूको त्यो आउटर अपियरेन्सेसमा जुन ग्लो आउँछ अर हाउ यु फिल लाइक वी टक अ लट अबाउट मेन्टल हेल्थको कुरा गर्छौँ र इट हेज बिकम सच अ बिग एन्ड ट्रेन्डी टपिक पनि भएर गएको छ तर वान अफ द बेस्ट थिङ्स यु क्यान डु इज जस्ट एक्सर्साइज इट हेल्दी एन्ड गेट सम सन दिज थिङ्स आर म्यासिभ लाइक मैले पनि नोटिस गर्न थालेँ वर्कआउट र डायट तपाईँले गरेर थिएँ द सन थिङ इट एक्चुअली हेल्प्स धेरै नै रहेछ कि द वे आई फिल इट्स नट जस्ट भाइटामिन डी हो एक्ज्याक्टली भन्नु खोजेँ मैले सो इट्स जस्ट लाइक 10 to 15 minutes of sunlight every single day expose पाउन पायो भने त्यो मेरो दिन नै त्यसपछि सेट हुन्छ कि लेट्स से इफ आइम वर्किङ अनि म भन्नु न 10 बजीसम्म 11 बजीसम्म वर्क गरेर अनि त्यसपछि मर्निङमा एन्ड देन आई गेट लाइक 15 minutes of sunlight
त्यसपछि आई फिल लाइक त्यसपछि मेरो दिन स्टार्ट भयो त्यसपछि द वे आई भ्यू थिङ्स क्ल्यारिटी नै इट्स कम्प्लिटली डिफ्रेन्ट अनि त्यही हो यार दिस थिङ्स सानो सानो कुराहरूलाई चाहिँ आई थिङ्क वी अन्डरमाइन इट भेरी मच र थिङ्स लाइक एक्सर्साइजकै कुरामा सबैजना 5-6 days a week त जिम जान सक्दैन होला तर मेबी यु क्यान स्टार्ट एट होम 3 days मैले पनि त्यही नै गरेँ घरबाटै स्टार्ट गरेको मैले पनि त्यो बाल्टिन बोकेर ड्युरिङ द लकडाउन्स लकडाउन बेला या आई थिङ्क लट अफ पिपल डिड द्याट सो या दिस थिङ अबाउट जुन तिमीले भन्नु भन्यौ big pharma and all, it's not, I don't think that's controversial. No. Since many people are open to it these days. Oily open up bhara ayo na post COVID and all that things of all the reports or yata aun thalyo त्यसपछि I think most people are aware तर even then I think common logically नै भन्नु पर्ने बुझाउनु पर्ने हो कि लाइक हुन्छ नि of course people will be there to take advantage of you र make money in the short run मा for example सानोदेखि नै मैले त्यो देख्थेँ मलाई त मार्केटिङ र ब्रान्डिङ भनेको इट्स सच अ इभल थिङ टु डु जस्तो लाग्थ्यो कि वेन आई स्टार्ट माई बिजनेस एन्ड आई मिस्ड आउट अन इट अ लट बिफोर आई गट इन्टु युट्युब एन्ड यताउँदै किनभने चाहिँ पहिला याद छ त्यो टिभीमा टेलिसप एन्ड अल द्याट थिङहरू आउँथ्यो अन्त त्यो सना बेड देखाउँथ्यो अनि आई नो फर अ फ्याक्ट द्याट इट्स नट गोइङ टु डु सिट तर चाहिँ जुन हिसाबले मान्छेहरूलाई मुर्गा बनाइरहेको छ आई थट लाइक अनि यो त मार्केटिङ भनेको नराम्रो चिज रहेछ यार भन्ने मेरो दिमागमै परेको थियो कि र त्यही त कन्टिन्यू भइरहेको इन वान फर्म अर दि अदर यु विल सी अ लट अफ प्रडक्ट्स आउँछ अनि जसरी आयो त्यसरी नै हराएर जान्छ वेट लस दिस वेट लस द्याट यो त्यो मान्छेहरूलाई जे कुरामा सेन्सिटिभ छ त्यही चिजमा पुस गर्नु पर्छ एक्ने दिस द्याट क्यापिटलाइजिङ अन इन्सेक्युरिटिज ट्रु एन्ड एज लङ एज दिज थिङ्स आर लङ रनमा इट्स हेल्पफुल फर यु र इट डजन्ट मेक यु को डिपेन्डेन्ट अन इट इट्स गुड इट्स ओके तर you cannot be crippled or handicapped by it. They may be dependent on it. Exactly. Transdisciplinary approach like better. And then you from your product line go So what are the products you create? So we started with anhydrous body butters and lip balms. But then it was a bit difficult at the time because lip balm कति छ मार्केटमा अनि बडी बटर हाम्रो एनहाइड्रस अलिकति च्यापच्याप हुने च्यापच्याप भने ओइली हुने एकैचोटि अब्जर्भ नहुने सिन्स त्यसमा मोइस्चर कन्टेन्ट छैन सो अलिकति गाह्रो भएको थियो बट लेटर अन वी लन्च फेसियल ओइल्स अनि थर्ड आई हेयर ओइल सो त्यो प्रडक्टहरू निस्केपछि चाहिँ अर्को बडी बटर लिप बामहरूको सेल्स पनि ड्राइभ गर्यो त्यसले सो नाउ वी हेभ अ टोटल अफ आई गेस 12 हो कि 13 प्रडक्ट्स वी हेभ टु कतिवटा नि गनेको पनि छैन बडी बटर 2टा लिप बाम 2टा फेसियल ओइल 2टा हेयर ओइल देयर इज हेयर प्याक देयर इज न्युली लन्च फ्लावर अफ लाइफ फेस प्याक देयर इज फ्लावर अफ लाइफ क्लेन्जिङ माम विच इज द बेस्ट सेलर अनि वी हेभ सोप्स which we are going to discontinue so a total of 10 products for now. So your products are saying how do you decide kun product like some sort of course testing or huncha hola ya bhन्छ try out garcha hola like how does it work like okay यो सेगमेन्टमा हामी जाने and this is the यो सेगमेन्टमा जाँदाखेरि which one is the best in terms of ingredients या product wise त्यो चाहिँ कसरी हुन्छ So while choosing the ingredients so एउटा basic idea चाहिँ हुन्छ कि कुन oil चाहिँ कुन ओइल अनि कुन एसेन्सियल कुन क्यारियर ओइल र कुन एसेन्सियल ओइल चाहिँ कुन स्किन टाइपलाई हुन्छ भनेर एउटा कोर्सै हुन्छ होइन सो आई हेभ टेकन द्याट कोर्स एज वेल अनि त्यसपछि माई बिजनेस पार्टनर प्रणय कार्की यो प्रडक्ट डेभलपमेन्ट इज इज फोर्टे एज वेल सो त्यसरी नै डिसिजन वी टेक डिसिजन्स अनि वान थिङ वी स्ट्रिक्टली फलो इज द इन्ग्रिडियन्ट्स सुड बी डिभोइड अफ पेस्टिसाइड्स अनि it should have its nutrients intact. त्यो एउटा न्युट्रिएन्ट इन्टिग्रिटी चाहिँ मेन्टेन हुनु पर्यो जस्तै ओइल्सहरू हामीले कोल्ड प्रेस ओइल मात्र युज गर्छौँ कि कोल्ड प्रेस ओइल मात्र युज गर्छौँ व्हाट इज कोल्ड प्रेस्ड ओइल कोल्ड प्रेस ओइल भनेको जस्तै अब यता खोकनामा हो त्यो तोरीको तेलको मिलहरू नि नो आइडिया जस्ट अब ओइल निकाल्ने प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि दे अप्लाई अ लट अफ हिट जस्तै तोरीको तेल गनाउँछ नि तोरीको तेल गनाउँछ नि खासमा त्यो चाहिँ तोरीको तेल गनाएको होइन त्यो हिटले गर्दा डढेको हो कि अक्सिडाइज ओइल हो त्यो तोरीको तेलको स्मेल होइन त्यो अक्सिडाइज ओइलको स्मेल हो बट किनकि त्यो ओइल चाहिँ त्यो ओइल एक्सट्र्याक्सन प्रोसेसमा नै हिट धेरै भएर अक्सिडाइज भइसकेको छ सो त्यही भएर त्यो तोरीको तेलको स्मेल आएको
अनि एउटा कोल्ड प्रेस ओइललाई पनि हिट एक्सपोजर गऱ्यो भने अदरवाइज एयरले गर्दा अक्सिडेसन भयो भने त्यो पनि तोरीको तेल जस्तै गनाउन थाल्छ कि सो त्यसको प्रोसेस कसरी हुन्छ एक्सट्र्याक्सन सो कोल्ड प्रेस ओइल चाहिँ के हो भन्दा एज इट्स नेम सजेस्ट हिट युज हुँदैन एकदम मिनिमल जस्ट प्रेसर एकदम मिनिमल हिट युज गरेर ओइल एक्सट्र्याक्ट गरिन्छ विथ अ लट अफ प्रेसर सो त्यसरी नै कोल्ड प्रेस ओइल निस्किन्छ अनि अब अनस्याचुरेटेड यो जुन स्किन केयरमा ओइलहरू युज गर्छ नि देयर मोस्टली अनस्याचुरेटेड फ्याट कि देयर आर 2 टाइप्स अफ फ्याट स्याचुरेटेड र अनस्याचुरेटेड अनि अनस्याचुरेटेड फ्याट चाहिँ यु नो एकदम अनस्टेबल हुन्छ दे आर भेरी हिट सेन्सिटिभ दे आर एयर सेन्सिटिभ एज वेल सो त्यही भएर सो अक्सिडाइज नहुनको लागि चाहिँ यो कोल्ड प्रेसेस मेथड हुनु पर्यो अब अक्सिडाइज ओइल भनेको त्यसको न्युट्रियन्ट्सहरू केही पनि इन्ट्याक्ट छैन कि अक्सिडाइज ओइल इट्स जस्ट स्ल्यादरिङ एउटा ओइल के भन्यो जस्ट स्ल्यादरिङ फ्याट इट्स जस्ट स्ल्यादरिङ फ्याट बट देन त्यसको एन्टिअक्सिडेन्ट बेनिफिट्स त्यसमा भएको फ्ल्याभोनोइड्स त्यसमा भएको कर्सिटिन एन्ड अल दि एन्टिअक्सिडेन्ट बेनिफिट्स केही पनि छैन त्यो इन्ट्याक्ट चाहिँ कोल्ड प्रेस ओइलमा मात्र हुन्छ कि so त्यही भएर if you have a look at our oils packaging we only use amber glasses and not even plastic because plastic ma BPA and stuff you know and oil sanga contact bhayepachi the chemicals leaches into the oil which acts as xenoestrogens and त्यही भएर we use glass packaging on dark amber glass because again light sensitive हुनु भएन नि त oil cold press oil त oil unsaturated fat light sensitive हुन्छ so light पर्यो भने पनि oil oxidize हुन्छ भनेर we use dark packaging so that's pretty much the difference between cold press oil and normal oil. So you jun approach cha timro to make things organic bhannu हैन organic so organic product haru banaune like were the audience or the consumers already educated on these key like you had to educate them on I had to educate अहिले पनि कतिले थाहा छैन अब मैले गर्न सक्ने जति म गर्छु but then अब आफै प्रोडक्ट युज गरिसकेपछि they understand themselves कि यसको चाहिँ क्वालिटी राम्रो रहेछ भनेर the product speaks for itself जस्तै Just like your physical health, you need to take care of your mental well-being as well. And if you feel like you need to see a therapist, you might as well give it a try. Now, I understand it might be very intimidating to visit a therapist for the first time and talk to them about your problems. That's where BetterHelp comes into play. Thanks to BetterHelp for sponsoring today's video. Getting into therapy should no longer be a taboo, and BetterHelp can be the perfect platform for people who want to get into therapy. With the help of a few questionnaires, BetterHelp helps you connect to one of their over 30,000 therapists that actually matches to your beliefs, to your requirements, and to your needs. And you can easily connect to them over a video call, a phone call, or even chat if you feel like it. And if you feel like you don't vibe well with the therapist, you can easily switch over to another therapist with the help of BetterHelp. Over 4 million people have already used BetterHelp, and if you feel like you can use therapy, you might as well try BetterHelp. Click the link in the description or go to www.betterhelp.com/Sushant. And you will get 10% off for your first month of therapy, as well as you will be helping this channel as well. So if you want to give therapy a try BetterHelp. www.betterhelp.com/SUSHANT. And thank you so much BetterHelp for sponsoring this video. Now let's get started with the podcast. So content creation ko sabhanda challenging part ke ho? Content creation ko sabhanda challenging part? Changing algorithms अनि the pressure to keep up अनि hate comments around त्यसलाई कसरी deal गर्ने I think those are top 3 challenges भनौँ. Let's start with the last one, hate comments. यो eventually people get used to it भन्दा पनि अब I mean insensitive नै भएर जान्छ त होइन of course you get affected जति पछि भए पनि तर इनिशियली त त्यो म्यानेज गर्न आउँदैन त न्युअर क्रिएटर्सहरूलाई स्पेसली प्लेटफर्म्स लाइक टिकटकमा त हे वायर छ मलाई लाग्थ्यो कि युट्युबमा गाह्रो छ विथ द कमेन्ट्स तर आई थिङ्क टिकटक टुक इट अन अनदर लेभल नै अगेन हाउ डु यु डिल विथ द हेट कमेन्ट्स सो मैले चाहिँ टिकटकमा धेरै एक्सट्रिम अमाउन्ट अफ हेट चाहिँ पाइनँ
सो टिकटकको अडियन्स चाहिँ कस्तो हुन्छ नि अलि गलिबल अलि इनोसेन्ट अनि हु रियली सिक हेल्प जस्तो अडियन्सहरू आउनुभयो कि टिकटकमा चाहिँ बट देन इन्स्टाग्राममा अलिकति स्मार्ट पिपल एजुकेटेड पिपल हु वान्ट टु गो अगेन्स्ट एभ्रिथिङ द्याट आई से सो उहाँहरूबाट चाहिँ अलिकति कग्नेटिभ बायस आयो आई गेस सो सुरुमा चाहिँ कस्तो नराम्रो लाग्थ्यो ओ नो म के गर्दैछु कस्तो सबले मन नपराउने रहेछ बट देन देयर आर 7 बिलियन पिपल अन अर्थ एन्ड आई क्यान्ट फोर्स अल द 7 बिलियन पिपल टु लाइक मी एन्ड मेरो ओपिनियन नै पत्याउ भनेर भन्न सक्दिनँ सो द्याट्स फाइन नाउ पहिला चाहिँ नराम्रो लाग्थ्यो आई इभन क्राइड आई वाज जस्ट 20-year-old किड अनि पुरै के भनेपछि त नराम्रो लागिहाल्छ बट देन अहिले चाहिँ आई मुभ अन I think most people like challenge when they get started into the whole content creation thing. Expectation on appreciation, you see, people will appreciate me and people will like what I have to say. But सबैजनाले sooner or later एउटा one form or the other मा चाहिँ त्यो नेगेटिभिटी चाहिँ पाउँछ नै हैन तर त्यसलाई ह्यान्डल कसरी गर्ने भन्ने कुरा चाहिँ सो वाज इट फर यु कि लाइक जहिले पनि अब त्यही वेमा अफेक्ट नगर्ने फर इक्जाम्पल लाइक आई डोन्ट रिड कमेन्ट्स होइन आई डोन्ट रिड कमेन्ट्स किन भनेपछि यसको दुईवटा बाटो छ कि सो वान इज आई डोन्ट वान्ट अप्रिसिएसन पनि अनि एट द सेम टाइम आई डोन्ट वान्ट त्यो नेगेटिभिटी पनि किनभने वान क्यान नट यु क्यानट डु वान अर दि अदर गरेर हुँदैन कि दुवै लिन सक्नु पऱ्यो कि यु हेभ टु सर्ट आउट टु बोथ इमोसन्स त हो नि एट द एन्ड अफ द डे सो आई चुज नट टु डु द्याट र आई काइन्ड अफ फिल हामीले चाहे पनि नचाहे पनि त्यो कमेन्ट्स गेट्स टु यु इन अ वे कि यु काइन्ड अफ स्टार्ट लिनिङ टुवर्ड्स द्याट डिरेक्सन ल यसरी बोल नि त भने त्यसै बोल्न थाल्ला कि अनि त्यसपछि मेरो अथेन्टिसिटी हराउला कि लङ रनमा यसो गर भने यस्तै गर्न थाल्ला कि मेरो अथेन्टिसिटी हराउला कि भन्ने डर मलाई पहिल्यैदेखि नै थियो कि सो फर यु वाट वाज इट लाइक आई मिन हाउ डु यु पुट इट अवे अनि रिटर्न ब्याक टु द नर्मल लाइफ सो सुरुमा हिट कमेन्ट्स आउँदाखेरि चाहिँ आई फेल्ट आई ह्याड दि अर्ज टु रिप्लाई ब्याक टु देम होइन अनि प्रुभ माई पोइन्ट अनि बट देन म सबलाई आफ्नो पोइन्ट किन प्रुभ गरौँ होइन अनि देयर इज नो वे आई क्यान चेन्ज देयर माइन्ड सो त्यही भएर नाउ वाट आई डु इज आई डु रिड कमेन्ट्स अनि अफकोर्स एकछिन त नराम्रो लाग्छ बट देन आई ट्राई टु टेक इट एज अ कन्स्ट्रक्टिभ क्रिटिसिजम ल हेरौँ न त मेरो अपोजिङ पार्टीले मलाई के भन्दैछ सो मेबी आई मे बी रङ एन्ड दे मे बी राइट होइन सो त्यही भएर आई टेक इट एज अ फिडब्याक अनि कहिलेकाहीँ नराम्रो लाग्छ बट आई मुभ अन गर्न चाहिँ त्यस्तो गाह्रो लागेन मलाई अहिले चाहिँ आई जस्ट मुभ अन त्यो हुने नै हो प्लेटफर्म भनेकै फिडब्याक्सको लागि हो चाहे त्यो पोजिटिभ होस् कि नेगेटिभ होस् सो त्यस्तो मेरो अथेन्टिसिटी हराउँछ कि भनेर चाहिँ मलाई त्यस्तो डर चाहिँ भएन बिकज आई रिमेन अथेन्टिक अनि त्यही नै हो या अनि अल्सो इट रियल डिपेन्ड्स अपन त्यो जुन फिडब्याक चाहिँ कसरी डेलिभर गरिरहेछ भन्ने वेले पनि हो इफ पिपल आर रेस्पेक्टफुल भने चाहिँ अफकोर्स वी डोन्ट बिलिभ द्याट वर राइट 100% अफ द टाइम्स आई मिन we're just as smart as everybody else अनि हामीहरूको ओपिनियन हो सबैजनाको ओपिनियन हुन्छ जस्ट we're voicing it out भन्ने हिसाबले त्यही त we're not God I say this every time कि हामी भगवान हैन हामीबाट पनि गल्ती हुन्छ we're just sharing our experiences so with content creation को प्रेसर चाहिँ कस्तो हो त्यो चाहिँ कन्टेन्ट क्रिएसनको प्रेसर जस्तै अब कन्सिस्टेन्ट भएन भने फलोवर्सहरू बोर भएर अनफलो गरिदिने होइन अब 2-3 घन्टा लाएर भिडियो अपलोड गरेर हुन्छु जस्ट टु गेट 10 भ्युज अनि 3 अनफलोज होइन सुरुमा त्यस्तै हुन्छ त्यही भएर त्यस्तो मिहिनेत गरिरहेछ अनि कोही अडियन्स नआएपछि त एउटा प्रेसर हुन्छ नि त ओ नो हाउ एम आई गोना डु दिस भनेर सो द्याट्स द प्रेसर अनि कहिलेकाहीँ चाहिँ जति कन्टेन्ट बनाए पनि फलोवरै नबढे जस्तो हो नि अनि डिमोटिभेट भइदिने कि त्यस्तो प्रेसर सो what about content creation schedule को प्रेसर हुन्छ तिमीलाई कि you do it on your own आफ्नो मर्जीले हो कि ओके विकमा एउटा राख्नुपर्छ विकमा दुईटा राख्नुपर्छ त्यस्तो के छ स्केड्युल अहिले चाहिँ म एकदम क्याजुअली विकमा एटलिस्ट एउटा चाहिँ राख्छु बिकज मलाई सेयर गर्नु पर्दा हुन्छ कति कुरा जेन्युनली पहिला स्टार्टिङ फेजमा हुन त अहिले पनि स्टार्टिङ फेज नै भन्छु म बट त्यति बेला एकदम गाह्रो हुने फेजमा चाहिँ टाइममा काम गर्न सकेन भने मलाई त रुनै आउँथ्यो कि एकदम त्यो एन्सियसै भइदिने कि ला मेरो आज पोस्ट गर्नु थियो 6 बजी पोस्ट गर्न पाएन भनेर म त रुन्थेँ नि कि सो पहिला चाहिँ अलिक स्ट्रिक्ट टाइमिङ थियो मेरो स्ट्रिक्ट स्केड्युल थियो अहिले चाहिँ अलिकति ऱ्यान्डम छ बट आई डु पोस्ट सो हाउ डु यु डिफाइन योरसेल्फ इन वे कि तिमी कतिको डु प्रोक्रास्टिनेट नट मच सो तिमीलाई कन्टेन्टको त्यसो भए त त्यो अहिले जुन तिमीले अघि भन्यो लास्ट मोमेन्टमा अपलोड गर्न कन्टेन्ट त्यस्तो त खासै हुँदैन होला मोरलेस यु प्लान अहेड अफ टाइम सो जस्तो कि प्रोक्रास्टिनेट गर्ने बानी छ भनेर भन्दा ओके ल आज कन्टेन्ट पब्लिस गर्ने बेला भइसक्यो लास्ट 1 विकदेखि केही गरेको छैन मैले आजै गर्छु भनेर बसेको थिएँ गर्नै पाएन भ्याएन भने टेन्सन भयो
तर तिमी सिन्स प्रोक्रास्टिनेट गर्ने बानी छैन भनेपछि तिमीलाई त्यो प्रेसर त नहुनुपर्ने हो नि त्यो बेला र अहिलेकोमा के फरक छ र त्यो बेला चाहिँ के हुन्थ्यो भन्दा धेरै नै काम हुन्थ्यो कि कलेजको काम पनि थियो अनि त्यसपछि त्यसमा कन्सिस्टेन्ट हुनुपर्ने नि काम थियो अनि मेरो कलेज चाहिँ एकदम स्ट्रिक्ट थियो विथ कोर्स वर्क्स एन्ड स्टफ हि नोज होइन अनि सो त्यो किपअप गर्न गाह्रो हुने कि अनि आई वाज जस्ट अ स्मल किड अनि त्यो सानो ब्रेनले धेरै काम गर्नै नसके आई वाज के भन्ने अब आफूले आफूलाई बढी काम दिने कि त्यस्तो भइरहेको थियो कि अलिकति सो आई सुड हेभ काम डाउन अलिक स्लोली जानुपर्ने आई वाज भेरी फास्ट पेस्ड बट देन अहिले आई एम लर्निङ टु म्यानेज टाइम अनि त्यही हो अहिले त्यही भएर त्यस्तो प्रेसर चाहिँ छैन सो तिम्रो कन्टेन्ट क्रिएसनको प्रोसेस कस्तो हुन्छ आई मिन स्टार्ट फ्रम दि आइडियादेखि लिएर एन्ड प्रडक्ट अपलोड गरुन्जेलसम्म यस यस सो आइडियाज जेनेरेसनको पार्टमा चाहिँ हाउ डु यु वर्क इट आउट आइडिया जेनेरेसन कन्टेन्ट प्लान गर्नुको लागि भनौँ न एउटा सो एभ्रिथिङ स्टार्ट्स विथ सेल्फ एक्सपेरिमेन्टेसन म एउटा आइडियोलोजी समाउँछु जस्तै इन्टरमिटेन्ट फास्टिङ फर स्किन केयर भनेर अनि आई स्टार्टेड इन्टरमिटेन्ट फास्टिङ अनि मैले के बेनिफिट्स रिप गरेँ इन माई स्किन अनि त्यो सब समअप गरेर एउटा कन्साइज इन्फर्मेसनमा प्याकेट बनाएर आई डेलिभर इट सो द्याट्स द प्लानिङ पार्टहरू भयो होइन सो डु यु स्क्रिप्ट द भिडियोज यस कतिको लेभलसम्म हुन्छ तिम्रो स्क्रिप्टिङ कस्तो लेभल कतिको आई मिन डिटेल्ड हुन्छ स्क्रिप्ट डिटेल्डै हुन्छ म जे बोल्छु त्यो सबै नै लेख्छु सो त्यो तिमीलाई लामो प्रोसेस जस्तो लाग्दैन किनभने रिसेन्टली म गर्न थालिरहेको छु कि नट बिकज आई हेभ अनदर च्यानल जुनमा चाहिँ एक्सप्लेनर भिडियोजहरू बनाएको छु सो आई ट्राई डिफ्रेन्ट वेहरूबाट होइन एउटा वर्ड बाई वर्ड नै गरेर आई रियलाइज द्याट इज नट फ्रम मी मैले लाइफमा कहिले स्क्रिप्ट गरेको थिएन फर्स्ट टाइम गर्दा द्याट इज नट फ्रम मी म बोल्दा त एकदम रोबोट जस्तै साउन्ड गरेर जस्तो हुन थाल्यो अनि त्यसपछि द प्रोसेस इज लाइक अब 10 मिनटको भिडियो बनाउनु 2 घन्टा लाग्न थाल्छ कि अब पढाइ मिस्टेक भएको है प्रतीकलाई वाक्क लागिसक्यो सो त्यस्तो हुन थाल्यो ओके द्याट्स नट फ्रम मी म चाहिँ अब जस्ट पोइन्ट आउट लाइक द थिङ्स आई वान्ट टु टक अबाउट अनि त्यसलाई फ्री स्टाइल गर्छु भन्दा त्यसले ड्रामेटिकली अलमोस्ट 70% टाइम मेरो कट्यो कि सो इट बिकेम मोर नेचुरल सो द्याट वाज माई स्टाइल तर स्क्रिप्टिङको थिङ आइ एम ट्राइङ टु अन्डरस्ट्यान्ड बिकज आइ एम अल्सो ट्राइङ टु लर्न किनभने दिस इज माई फर्स्ट टाइम स्क्रिप्टिङ गर्नुपर्ने सिचुएसन आएको स्क्रिप्ट कसरी स्टार्ट गर्छु डु यु स्टार्ट विथ स्ट्रक्चर्स फर्स्ट कि वर्ड बाई वर्ड नै तिमीले एकैचोटि टप डाउन नै गर्छौ स्ट्रक्चर्स के भन्ने सुरुमा बिचमा के भन्ने अनि एन्डमा के भन्ने भनेर मेरो स्ट्रक्चरै हुन्छ अनि त्यो अनुसार आई स्टार्ट राइटिङ त्यो स्कुलमा सिकाउँथ्यो नि के अरे एसे राइटिङ भनेर त्यस्तै नै हो मेरो पनि अनि सिन्स स्कुल टाइममा पनि आई वाज वान अफ द स्टुडेन्ट लिडर्स अनि स्पिच दिनुपर्ने धेरै हुन्थ्यो नि त अनि त्यति बेला वर आई लर्न इज स्मुथली स्पिच दिने हो भयो यु हेभ टु प्र्याक्टिस अ लट नत्र बिचमा हुन्छ कि अनि पिपल आर नट देयर टु लिसन टु दे वान्ट समथिङ स्मुथ होइन सो त्यसको लागि चाहिँ आई ह्याड टु प्र्याक्टिस अ लट स्कुल टाइममै अनि यही कन्सेप्ट मैले कन्टेन्ट क्रिएसनमा नि ल्याएँ सो इफ यु हेभ अ लुक एट माई भिडियोज मेरो सास फेरेको आवाज पनि हुँदैन कि म जस्ट बोलेको मात्र हुन्छ साउन्ड्स मोनोटोनस बट वेन यु एड भिजुअल इफेक्ट्स अनि मोर अडियो इन द ब्याकग्राउन्ड इट बिकम्स इन्ट्रेस्टिङ अनि बिचमा पज लिनुभन्दा लाइक देयर इज पज फुल स्टप कमाएको बट देन हुँदैन कि जस्ट गो स्मुथली अनि यु डोन्ट अनि पहिल्यै प्लान गरिसकेपछि पहिल्यै एउटा प्लान बनिसकेको हुन्छ नि त म के बोल्छु भनेर अनि पहिल्यै प्लान गरिसकेपछि चाहिँ त्यति बेला बोल्न अप्ठ्यारो हुँदैन अनि पछि गएर ला मैले त यो कुरा भन्नै बिर्सेँ भन्ने पार्ट पनि आउँदैन होइन त सो त्यही भएर हो कि म चाहिँ स्क्रिप्टै गर्छु स्क्रिप्ट लेख्नलाई चाहिँ कति टाइम लाग्छ तिमीलाई धेरै टाइम लाग्दैन म्याक्सिमम 1 hour होला अलिकति कम्प्लेक्स टपिक जस्तै अस्ति मैले इन्टरमिटेन्ट फास्टिङको बारेमा भिडियो बनाएको थिएँ अनि हाउ स्ट्रेन्थ ट्रेनिङ इज रिलेटेड टु एक्ने भने त्यस्तो अलिकति कम्प्लेक्स टपिकहरूमा चाहिँ मेबी अलिकति टाइम लाग्छ बट देन सिम्पल रिभ्युजहरू लेख्नु पऱ्यो भने अलरेडी थाहा भइसकेको टपिकमा जस्ट भनिदिनु मात्र पऱ्यो भने चाहिँ धेरै टाइम लाग्दैन सो जस्तो कि अब तिम्रो गिभन सेट अफ नम्बर्स हुन्छ द्याट यु टार्गेट लाइक नम्बर अफ वर्ड्सहरू यस्तो कुराहरू यति वर्ड्स भनेर हुन्छ तिम्रो लेन्थहरू हुँदैन इन्स्टाग्राममा चाहिँ यस्तो हुन्छ आई गेस हुन्छ बिकज म स्क्रिप्ट लेख्छु होइन सकेसम्म कन्साइज पारेर लेख्छु कन्साइज येट अन्डरस्ट्यान्डेबल अनि लेम्यानले पनि बुझ्ने हिसाबमा लेख्छु बट इट हेज टु बी विदिन 90 seconds सो कति वर्ड्स हो त्यो भनेको वर्ड्स भनेर सोच्छौ तिमी त्यसलाई चाहिँ वर्ड्स भनेर सोच्दिनँ म त जस्ट स्क्रिप्ट सकिसकेपछि खर्र पढ्छु टाइमर हालेर 1 minute टाइमर हालेर पढ्छु सो इफ इट एक्सिड्स 90 seconds आई रिड्युस द वर्ड्स अनि अझ टाइम बाँकी छ भए 60 seconds को मात्र बन्यो भने चाहिँ 30 seconds अझै वर्डहरू कुनै पोइन्ट्सहरू अझै मजाले एक्सप्लेन गर्नु छ भए त्यता एड गरिदिन्छु
So that's the process every single time तिमी एउटा स्क्रिप्ट लेख्ने स्क्रिप्ट लेखेपछि यु प्र्याक्टिस इट भन्नाले एकचोटि त रफ रन गरे टाइमिङको लागि अनि त्यसपछि फिल्म सो त्यसपछि प्र्याक्टिस गर्नु पर्दैन सो फिल्म गर्दाखेरि हाउ एफिसिएन्ट इज द्याट जस्तो कि मैले मेरो जुन प्रब्लम छ लाइन्सहरू बिर्सिने इफ आई स्ट्रक्चर इट कम्प्लिटली भनेपछि त्यो तिम्रोमा हुन्छ कि हुँदैन मेरोमा त सो यु गो लाइक सुई जाने दाइ त्यो ठ्याक्क उल्टा भएन र अब जे बोलिन्छ त्यो थाहा भएपछि त कसरी मलाई चाहिँ त्यो कम्फर्टेबल लाग्दैन कि किनभने इफ वर्ड बाई वर्ड मैले प्लान गरेको छु भने सी टपिक प्लान गरेको छु आई क्यान डु इट मेरो पहिलादेखि न द थिङ इज लाइक एभर सिन्स आई स्टार्टेड 2014 देखि मैले लाइफमा कहिले स्क्रिप्ट पोइन्ट्स पनि लेखाएको छुइनँ कि टु भेरी अनेस्ट सो त्यो फ्री स्टाइल गर्ने नै बानी हुँदा भएपछि त्यो पोइन्ट पढेर गरेपछि झन् डिस्ट्र्याक्टिङ भएर जाने रहेछ कि इफ वर्ड बाई वर्ड नै लेखाएको छु भनेपछि अझ म चाहिँ के गर्छु भनेपछि अहिले स्क्रिप्ट नै लेख्ने बेलामा पनि नेपालीमा बोलिन्छ नि त सो नेपालीमै स्क्रिप्ट लेख्यो भने मेरो झन् खतम हुन्छ सो वाट आई डु इज इङ्ग्लिसमा लेख्छु इङ्ग्लिसमा लेखेपछि त मैले नेपालीमा त आफ्नो वर्ड्स आएर एक्सप्रेस गर्नु पऱ्यो नि त अन क्यामरा सो मेरो केसमा त्यो चाहिँ मोर फ्लुएन्ट त्यसरी भएर जान्छ कि द्याट्स ग्रेट सो अगेन सो तिम्रो स्क्रिप्टिङको पार्ट त भइ नै हाल्यो फिल्मको पार्ट पनि भयो सो इट्स यु बाई योर सेल्फ फिल्म गर्ने यही फोनले खिच्ने हो जस्तो ब्याक क्यामेरा अगाडि राखेर अनि यसो ल्यापटपमा कनेक्ट गरिदिन्छु अनि स्क्रिन मिरर हुन्छ त्यही हेर्दै फिल्म गर्ने सो इज देयर अ स्केड्युल जुन तिमी फलो गर्छौ कि लाइक यो दिन म भिडियो खिच्छु भनेर त्यस्तो हुन्छ हुँदैन अब अफिसमा जुन दिन म अलिकति फ्री हुन्छु त्यो दिन चाहिँ आई स्केड्युल फर फिल्मिङ अनि त्यति बेला जे हुन्छ त्यही फिल्म गरिदिन्छु त्यति हो त्यस्तो स्ट्रिक्ट स्केड्युल केही पनि छैन अहिले चाहिँ सो वर्किङ विथ ब्रान्ड्स कतिको डिफिकल्ट हुन्छ किनभने अगेन नाउ सर्टन स्क्रिप्टहरू त आउँछ या भन्छ सर्टन थिङ्सहरू पोइन्ट्सहरू आउँछ कतिको फ्लेक्सिबल छ त्यो कुराहरूमा भेरी फ्लेक्सिबल बिकज अब आई हेभ द प्रिभिलेज टु चुज हुम टु वर्क विथ बिकज कोही कन्टेन्ट क्रिएसन के हुन्छ भन्दा देयर लाइफ डिपेन्ड्स अन इट नि त होइन पैसा कमाउनुलाई जे पनि गर्नै परेर हुन्छ नि बट आई हेभ द प्रिभिलेज टु चुज हुम टु वर्क विथ सो कुनै पनि ब्लाइन्डली म चुज गर्दिनँ कि अघि नै भने नि मैले म एकदम फिल्टर गर्छु कि आई हेभ अ लिस्ट अफ इन्ग्रिडियन्ट्स जुन त्यो स्किन केयर प्रडक्टमा हुनु हुँदैन त्यो रहेछ है स्ट्रेट नो अनि त्यसपछि आई हेभ सर्टन प्रिन्सिपल्स एन्ड भ्याल्युज वेन इट कम्स टु स्किन केयर एज वेल सो आई स्टिक टु इट सो आई ओन्ली चुज द ब्रान्ड्स द्याट आई रियली वान्ट टु वर्क विथ आई प्रमोट द प्रडक्ट्स द्याट आई believe in that I've personally used. So jun malai ramro lagena, jun I think is not worth promoting, I don't. That's how it goes. So as a content creator, but timle jab shift bhayo towards like starting something on your own, bhanam na entrepreneurial journey euta way ma start bhayo. What was that like? Why did you feel like aba यसरी okay this is the direction to go भनेर? Because so aba honestly भन्नु पर्दा चाहिँ मलाई पैसा कमाउनु थियो होइन बिकज मेरो फ्यामिलीको इकोनोमिक स्टेटस अलिकति स्टेबल थिएन कि एक्चुली मलाई ब्याचलर्स बेला अलिकति गाह्रो भइसकेको थियो बिकज अफ माई फ्यामिलीज इकोनोमिक होइन सोसियो इकोनोमिक स्टेटले गर्दा भनौँ सो त्यही भएर एसएलसी सक्नु बित्तिकै म एक दिन पनि घर बसिनँ होला कि काम खोज्दै आई गिभ मेकअप क्लासेस एज वेल आई मेड डिआइवाई रिङ लाइट्स एन्ड सोल्ड इट एज वेल इफ यु हेभ अ लुक पहिलाको होइन सो आई अलवेज needed to earn money होइन out of need as well as out of my ambition. I was very ambitious पहिल्यैदेखि त्यो हल्लिने यताउति हावाहु गर्ने त्यस्तो म कहिले थिएन. I was very ambitious पहिल्यैदेखि. So out of need, out of ambition, out of drive, I knew I needed to work. अनि यसै गरेर त्यही भएर कन्टेन्ट क्रिएसन पनि स्टार्ट गरेँ बिकज कन्टेन्ट क्रिएसन चाहिँ आई न्यू पछि गएर यसले रेभेन्यू पनि जेनेरेट गर्न सक्छ बट सुरुमा चाहिँ इट स्टार्टेड आउट अफ प्यासन. अनि त्यसपछि यस्तै काम गर्दै गर्दै जाँदा आई स्टार्टेड डुइङ ब्रान्ड कोलाबोरेसन्स विथ जुवास भन्ने ब्रान्ड थाहा छ जिवा अर्बन एग्रिकल्चर सिस्टम्स. सो दे सेल फुड प्रडक्ट्स अथेन्टिक फुड प्रडक्ट्स. अनि त्यसपछि आई मेट जुवासको ओनर प्रणय कार्की. अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ हि वाज लाइक एक त इफ युआर फेसिङ फाइनेन्सियल प्रब्लम्स होइन इफ यु रियली वान्ट टु अर्न मनी यु हेभ टु गेट इन टु बिजनेस बिकज दाइलाई पनि थाहा छ यता 9 to 5 जबको के हालत छ भनेर नेपालमा होइन. सो इफ यु रियली वान्ट टु अर्न मनी यु हेभ टु लर्न हाउ टु डु बिजनेस है भनेर प्रणय दाइले मलाई भन्नुभयो. सो हि इज द वान हु मेन्टोर्ड मी कि. अनि त्यसपछि नै वी स्टार्टेड अ बिजनेस कल्ड जिना एल्केमी. हाउ टफ वाज इट? किनभने तिम्रो त प्रायर एक्सपिरियन्सेस त थिएन होइन बिजनेस रन गर्नको लागि. वाट वाज द च्यालेन्जिङ पार्ट? च्यालेन्जिङ पार्ट नथिङ. किनकि के भयो भन्दा युजली स्टार्टअपहरू तपाईँले हेर्नुभयो भने
एटलिस्ट 2 years चल्छ होला अनि डुब्छ होला कि नट अल बट मोस्ट अफ देम बिकज एकदम सुरुमा त एम्बिसियस हुन्छ होइन यो गर्छु त्यो गर्छु भनेर हुन्छ बट देन कति कुराहरू त थाहा नै हुँदैन नि त हामीलाई स्टार्टअपहरूलाई बिकज फसिसकेपछि मात्र थाहा हुन्छ नि जस्तै यो सामानमा भ्याट लाग्ने हो कि होइन अनि यो टहरामा एउटा काम गर्ने वर्क प्लेस बनाएपछि त्यसको पनि ट्याक्स तिर्नुपर्ने हो कि त्यस्तो कुरा केही थाहा हुँदैन फसिसकेपछि मात्र थाहा हुन्छ नि त सो इट्स अन्टरप्रेन्योरसिप इज समथिङ द्याट यु लर्न बाई मेकिङ मिस्टेक्स बट देन मलाई त पैसा कमाउनु नै थियो कमाइहाल्नु पर्ने थियो बिकज बिजनेस गर्दाखेरि सिक्ने भनेकै डुबाउँदै सिक्ने मसँग त्यति टाइम थिएन अनि द्याट्स वाइ आई कोलाबोरेटेड विथ a senior who has already failed many times. And using his failure, the lessons learned, I learned the lessons through his failure, Pranay Karki's failure, and we started a business. So he had already made the mistakes. He had already done his part in growing with an entrepreneurial mind. So म भन्दा senior सँग काम गरेको भएर मलाई चाहिँ त्यस्तो च्यालेन्जिङ भएन. So कति भइसक्यो अहिले गरेर? 2 years भयो. 2 years भयो. हजुर. So 2 yearsमा now starting pointमा जुन बेला तिमीलाई मच अबाउट बिजनेसेस थाहा थिएन सो अहिले त धेरै कुरा थाहा भइसक्यो होला नि त हजुर के रहेछ त तिम्रो एउटा बिजनेसको सक्सेसको लागि बिजनेसको सक्सेसको लागि आई थिङ्क वेयर मोस्ट स्टार्टअप्स फेल इज दे डाइरेक्टली फोकस अन मार्केटिङ एन्ड सेल्स रादर देन बिल्डिङ अ स्ट्रङ बेस अफ द कम्पनी सो मैले चाहिँ के थाहा पाएँ भन्दा सुरुमा यो एडमिनिस्ट्रेसन चाहिँ एकदम स्ट्रङ हुनुपर्छ म्यानेजमेन्ट स्ट्रङ हुनुपर्छ एन्ड द लास्ट थिङ यु केयर अबाउट इज मार्केटिङ एन्ड सेल्स जस्तै अब दराजको इक्जाम्पल लियो भने आई गेस 2020 हो कि 2019को 11/11 क्याम्पेनमा के भएको थियो भन्दा दराजको वेबसाइटै ट्राफिक धेरै भएर चलेको थिएन कि होइन भनेपछि दे डिड फोकस अन मार्केटिङ एन्ड सेल्स बट दे डिन्ट फोकस अन बिल्डिङ अ स्ट्रङ सिस्टम त्यही भएर उहाँहरूको सिस्टमले नै धोका दियो लास्टमा गएर सो आफ्नो सिस्टम एउटा स्ट्रङ भयो भने त्यसपछि मात्र मार्केटिङ सेल्सतिर लाग्यो भने द रिजल्ट्स विल बी बेटर या ट्रु 100% आफ्नो प्रडक्टको पनि कुरा आउँछ होला होइन प्रडक्टको पनि कुरा आउँछ एन्ड देन लाइक सिस्टम क्रिएट गर्ने पनि द्याट इज समथिङ आई रियलाइज एज वेल किनभने मैले फर्स्ट बिजनेस स्टार्ट गर्ने बेलामा त आफ्नो अब एउटा मात्र हुन्छ होइन आफू नै त्यसमा 100% इन्भल्भ हुँदाखेरि आफ्नो हिसाबले गरिन्छ तर एज यु एक्सप्यान्ड यु निड सिस्टम्स रहेछ कि एन्ड द्याट्स द थिङ आई थिङ्क तिमीले एडमिनिस्ट्रेसन भने पनि कुराहरू थियो द प्रोसेसेस एन्ड द सिस्टम कसरी अकाउन्ट्स चेक गर्ने फाइनेन्सेसदेखि लिएर एभ्रिथिङ ओभरभ्यू कसरी गर्ने भनेर वाइल यु आर नट देयर अगेन एट द सेम टाइम होइन सो त्यसको पनि मोस्ट बिजनेसेस ग्रो हुने नै क्रिटिकल पार्ट नै बिकज सिस्टमले नै रहेछ कि एज दे एक्सप्यान्ड एज दे ग्रो त्यो सबै कुरा म्यानुअली नै गरेर पनि हुँदैन र एज बिजनेस ओनर्स पनि यु वुड वान्ट टु ह्याभ सम फ्रिडम टु फोकस अन अरू थिङ्सहरू पनि होइन मेबी तिम्रो पर्सनल लाइफको कुराहरू त सबै छँदैछ कि तर बट देन लाइक बिजनेसलाई कसरी अगाडि बढाउने कसरी एक्सप्यान्ड गर्ने ब्रान्डिङ मार्केटिङ तिम्रो जुन निश छ त्यो कुराहरूमा फोकस गर्नको लागि पनि एन्ड मोस्ट पिपल या मोस्ट बिजनेसेस या स्टार्टअपहरू जो चाहिँ इनिसियली नै अग्रेसिभ फेजमा जान्छ तर त्यो फाउन्डेसन या भन्छ फाउन्डेसन अफ द सिस्टम्स इन प्लेस नहुँदाखेरि चाहिँ आई थिङ्क द्याट्स वेन एउटा वाल हिट गर्छ एन्ड यु डोन्ट नो वेयर टु गो फ्रम हियर यु आर अन द एज अफ द क्लिफ देन ट्रु सो आई मिन लाइक बिजनेसको पर्सपेक्टिभबाट पनि कुरा गर्दाखेरि डज द मार्केटिङ थिङ चेन्ज तिम्रो जुन वे छ जुन कन्टेन्ट क्रिएसन छ एज अ बिजनेस ओनर भर्सेस सोली कन्टेन्ट क्रिएटर हुँदाखेरि त्यसमा केही डिफ्रेन्सेस छ तिम्रो छैन इट्स प्रिटी मच द सेम थिङ प्रिटी मच द सेम पहिला जे मेरो कोर भ्याल्युज थियो अहिले पनि त्यही नै छ द प्रोसेस अफ कन्टेन्ट क्रिएसन अर द टाइप अफ कन्टेन्ट क्रिएसन या पर्सपेक्टिभहरू भ्याल्युज बाहेक पर्सपेक्टिभ भन्नाले कस्तो सो लेट्स से म एज अ कन्टेन्ट क्रिएटर मात्र छु भने चाहिँ एउटा वेमा कन्टेन्ट प्रड्युस गर्छु म राइट सो इफ आई हेभ टु लेभरेज माई ब्रान्ड भन्नु भने चाहिँ हाउ डु आई इन्टिग्रेट द्याट इन टु द कन्टेन्ट सो द्याट त्यो स्प्याम जस्तो पनि नभएर जाओस् सो त्यो एउटा त फाइन ब्यालेन्स हो नि लट अफ पिपल जो चाहिँ बिजनेस ओनर्स जसलाई चाहिँ मार्केटिङको धेरै नलेज छैन या अप टु डेट छैन वाट दे ट्राई टु डु इज मेक देयर ब्रान्ड भिजिबल एभ्रिवेयर त्यो मात्र खोज्छ रिच मात्र खोज्छ राइट एन्ड एट टाइम्स इट क्यान वर्क अगेन्स्ट यु पनि इफ द अडियन्स इज एजिटेटेड सो त्यस्तो कुराहरूमा चाहिँ वर यु केयरफुल आफ्टर स्टार्टिङ अ बिजनेस कि दिस इज समथिङ यु हेभ बिन डुइङ अल लङ नै यस आई वाज केयरफुल भनौँ बिकज अगेन जिना एल्केमी इज नट एकता तन्डुकार
I'm my own brand. Jina Alchemy is a separate brand. And my core focus has always been content creation. Jina Alchemy त मेरो बिजनेस हो. त्यो बिजनेसलाई त मैले प्रमोट गरे पनि नगरे पनि ऊ आफै चल्नु पर्यो. एउटा सेपरेट एन्टिटी नै हो, म छुट्टै हो. सो त्यही भएर जिना एल्केमी मैले कहिले पनि भनिनँ, बिकज मेरो सोल पर्पस भनेकै कन्टेन्ट क्रिएसन थियो. जिना एल्केमीलाई मैले कहिलेकाहीँ यस्तो मार्केटिङ गरिदिने मात्र हो थ्रु माई सोसियल मिडिया प्लेटफर्म. जस्ट लाइक आई डु ब्रान्ड कोलाबोरेसन्स विथ अदर ब्रान्ड्स. मैले आफ्नो बिजनेससँग पनि त्यही नै गर्ने हो. बिकज अगेन जिना एल्केमीको एउटा आफ्नो छुट्टै आइडेन्टिटी हुनु पऱ्यो. एकता तण्डुकार इज नट जिना एल्केमी भन्ने कुरा चाहिँ मैले ध्यानमा राखेको थिएँ. So what's the challenging parts हामीले कुराहरू content creation को? What's the part that you enjoy the most? Enjoy the most? Monetization. Of course. Monetization. And I also enjoy it when I meet a community of people who share similar opinions as mine. And I learn so much through them. Especially fitness ko kurama. So you are heavily into fitness pani. A lot of content in fitness related. So how did you not a lot kune. Yeah, so I've seen मैले देखेको हरु चाहिँ किन मेरो तिम्रो जुन मैले भने नि around lockdown को बेलामा on it was like fitness content हरु कति आइरा हुन्थ्यो के on and off. So fitness भनेपछि again like nutrition को कुरा पनि पर्छ and lot of things. So त्यो overall भन्न खोजे मैले. How did you get into fitness को कुरामा चाहिँ? मेरो त acne ले गर्दा हो. So growing up, I had a lot of gastrointestinal issues, be it GERD or constipation, hemorrhoids, piles. एकदम त्यसले सताउँथ्यो कि मलाई. अनि plus I had a lot of acne, chronic acne. Just एउटा दुईटा पिम्पल हैन, मुखभरि acne. अनि औषधि खानु बित्तिकै त्यो gastrointestinal issues कम भयो. अनि एकछिन symptom suppression जस्तो भयो. अनि तर फेरि बल्झिहाल्ने. एक्नेमा पनि सेम. एकछिन औषधि लाएर निको भयो, फेरि एक्ने आइ नै हाल्ने. सो आई वाज गेटिङ इन टु अ लुप. अनि एकछिन एक दिन यस्तो आउट अफ द बक्स गरेर हेर्दा चाहिँ आई वाज इन टु अ लुप भन्ने कुरा मलाई थाहा भयो होइन. अनि त्यसपछि यो एक्ने कसरी हिल गर्ने भन्ने क्रममा आई अन्डरस्टुड द्याट माई एक्ने इज रिलेटेड विथ माई ग्यास्ट्रोइन्टेस्टिनल हेल्थ. गट हेल्थ. मेरो गट हेल्थ बिग्रेको भएर पो एक्ने आइरहेको रहेछ. यो त मैले पहिल्यै बुझ्नु पर्ने, कस्तो नबुझेको मैले भनेर. सो अलिक ब्रडर पर्सपेक्टिभबाट हेर्दाखेरि सो आई स्टार्टेड टु कनेक्ट द डट्स. अनि त्यसरी नै मैले न्युट्रिसन मेरो लाइफस्टाइल मिलाएपछि मेरो एक्ने पनि इभेन्चुली कम हुँदै गयो. एन्ड द्याट्स हाउ इट अल स्टार्टेड. सो एक्नेको लागि के रहेछ कि तिम्रो? एक्नेको लागि मेन भनेको मेरो चाहिँ के थियो भन्दा इन्सुलिन रेसिस्टेन्स. इन्सुलिन रेसिस्टेन्स भयो भने इट डाइरेक्टली लिड्स टु एक्ने. बट देन इन्सुलिन सेन्सिटिभ भयो भने चाहिँ यु मे नट गेट एक्ने. अफकोर्स देयर आर मल्टिपल मिलियन्स अफ रिजन्स टु गेट एक्ने, बट मेरो चाहिँ इन्सुलिन रेसिस्टेन्स भएर थियो. अनि इन्सुलिन सेन्सिटिभ गर्नलाई एउटा तरिका भनेको स्ट्रेन्थ ट्रेनिङ. सो द्याट्स वाइ राम्री पनि देख्नु पर्यो. अनि अफकोर्स लिम्फेटिक सिस्टम पनि एउटा ड्राइभ हुन्छ नि त. लिम्फेटिक सिस्टम मुभ हुने नि इट निड्स. यो हार्टले त आफै पम्प गर्छ, बट लिम्फेटिक सिस्टमलाई त आफैले मुभ गर्नुपर्छ. सो त्यो मुभमेन्टको लागि पनि मैले चाहिँ स्ट्रेन्थ ट्रेनिङ गरेको हो. सो हाउ वाज इट इनिसियल जर्नीमा तिम्रो जिम जाने बेलामा लाइक कोही के गाइडेन्स थियो तिम्रो? यस, मेरो गाइडेन्स थियो. माई फ्रेन्ड आयुष्मान सिंह, हि इज पावर लिफ्टर. सो उसले नै मलाई सबै थुक सिकाइदियो. अनि यस, त्योभन्दा अगाडि चाहिँ माई बिजनेस पार्टनर प्रणय कार्की, you also guided me that धेरै कार्डियो मात्र नगर, you have to strength train भनेर. Yeah, I think that's a huge misconception. A lot of people, especially women, are saying strength train गर्नमा डराउँछन्, muscular jacked भएर जान्छ भनेर. अनि मोस्टली कार्डियो मात्र गरेर हुन्छ नि. तिमीले भने जस्तो अहिलेको साइकल जस्तो हो क्या कार्डियो पनि. गरुन्जेलसम्म चाहिँ केही भए जस्तो फिल हुन्छ. बट एट द एन्ड अफ द डे बिगर पिक्चरमा भने लुक लाइक 6 months 1 year को कुरा हेर्ने हुन्छ. आई मिन रिजल्ट्स आउँदैन भन्दिनँ, तर यु कुड have utilized that time and gotten more out of it. Counter productive हुन सक्छ कि कार्डियो चाहिँ. बो के भइरहेछ त्यहाँ? बिरालो रमाइलो गर्दैछ बाहिर. एकछिन पज गरौँ है. बिरालो कति कराइरा. सो फिटनेसकै कुरा गरेर थियौँ हामी ठ्याक्क हैन? हजुर. सो व्हाट वाज इट लाइक फर यु? किन नाउ यु हेभ द हेल्प र प्रोग्रेस देख्नको लागि तिम्रो सोल गोल मोस्टली वाज द एक्ने थिङ होइन? सो त्यसको रिजल्ट आउनलाई कति टाइम लाग्ने रहेछ? कति टाइम पछि रिजल्ट आयो? कतिको मोटिभेटेड भयो त्यो रिजल्ट नआएसम्म तिमी? सो मेरो चाहिँ सुरुमा यस्तो भएको थियो. अब आई लर्न अबाउट हाउ स्ट्रेन्थ ट्रेनिङ
के अरे इन्क्रिजेस यर मसल मास एन्ड हाउ मसल मासले ग्लाइकोजन स्टोरहरू लिएर इन्सुलिन सेन्सिटिभ बनाउँछ भन्ने कुरा थाहा पायो ए वाउ यो त एकदम इजी वे आउट रहेछ लाइफस्टाइल पनि राम्रो हुन्छ एक्ने पनि जान्छ भनेर आई स्टार्टेड वर्किङ आउट बट ठ्याक्क उल्टो इफेक्ट पो भयो कि झनै धेरै एक्ने आउन थाल्यो कि मेरो अनि वाट्स ह्यापनिङ भनेर अनि मैले कति लेडिजलाई देख्छु अहिले होइन दे वर्क आउट they start strength training for their acne, sole purpose to heal their acne, but instead they get a lot of more acne, but that's normal basically because you are not habituated to working out, but then ekachati functional training gardakheri that's a shock to your body and it comes out on your skin basically. अनि प्लस लिम्फेटिक सिस्टम मुभ हुन थालेपछि अझै त्यो डिटक्स गर्ने प्रोसेसमा पनि एक्ने आउँदो रहेछ यस्तै 6-7 मन्थ्सलाई त नो इफेक्ट अन एक्ने एट अल बट देन गर्दै गएपछि चाहिँ स्किन नै ग्लो भएर आउँदो रहेछ सो त्यो 6-7 मन्थसम्म चाहिँ कसरी मोटिभेटेड भयो कि लाइक दिस इज द राइट आम अन द राइट ट्र्याक किनभने कतिजनाले त अब लाइक फ्याट लसको लागि कोही आउँछ राइट दे ट्राई अ कपाल अफ थिङ्स अनि 2 weeks 3 weeks अनि त्यसपछि 1 month अनि ओके दिस इज नट वर्किङ भन्यो नि क्विट गर्यो वेयर बाई लाइक 3 महिना कन्सिस्टेन्ट भएको भएपछि रिजल्ट आउनु थाल्थ्यो होला सो फर यु टु बी able to stick to it, you have to believe in the process. What made you believe in the process? Because there has been research of how building muscle mass is so much beneficial to you. So त्यति बेला चाहिँ मेरो के भइसकेको थियो भन्दा फर्स्टली चाहिँ ड्राइभ गरेको एक्नेले गर्दा हो अनि त्यसपछि फिटनेस यो स्ट्रेन्थ ट्रेनिङको भित्र छिरिसकेपछि चाहिँ वान अफ द स्मल बेनिफिट्स चाहिँ स्किन राम्रो हुने रहेछ बट देयर आर मिलियन अदर बेनिफिट्स रहेछ कि सो अरू बेनिफिट्स रिप गर्नलाई चाहिँ मैले स्ट्रेन्थ ट्रेन गरेको हो सो त्यसको एउटा स्मल बेनिफिट चाहिँ एक्ने पनि निको भयो भन्दाखेरि कन्ट्रोल भयो अनि त्यही हो अल्टिमेटली त स्ट्रेन्थ ट्रेनिङ इज द बेस्ट थिङ फर मी भनेर मलाई थाहा नै थियो सो द्याट्स वाट kept driving me. अहिलेसम्म पनि गरिरहेको एन्ड युर अप्रोच विथ द्याट जुन भन्छौ तिमी मोस्टली क्लिन नै खान्छौ त्यो पहिलादेखि नै थियो कि पछि थिएन पछि मात्र चेन्ज भएको 2020 को जुलाईमा स्टार्ट भएको होला ठ्याक्क किन वाइ चेन्ज इन दिस डायट एक्चुअली बिकज त्यति बेला ठ्याक्क मैले यो इन्टरमिटेन्ट फास्टिङ भन्ने कन्सेप्ट ठ्याक्क ग्रास्प गरेँ अनि इन्टरमिटेन्ट फास्टिङ इज very risky. If you do it correctly, it works. If you do it incorrectly, it doesn't work. So to correctly जान चाहिँ मैले एकदम क्लिन मात्र खाने भनेर नै त्यति बेला चाहिँ यस्तो क्लिन खान्थेँ कि म टु हिल द गट होइन मेरो त एकदम मेस्ड अप थियो कि राति 12 बजी पेट दुखेर हस्पिटल गएर इन्जेक्टै गर्नु परेको थियो कि मलाई त्यस्तो गाह्रो भएको थियो कि मेरो गट हेल्थ बिग्रेर सो त्यो एउटा डिटक्स फेज भन्छ नि किटो डायट भन्छ नि मैले चाहिँ किटो नै गरेको थिएँ कि 3 मन्थ्सको लागि सो त्यति बेला त एक्ने पनि कम भयो के अरे कस्तो राम्रो पनि फिल हुन थाल्यो त्यो ग्यास्ट्रिक पनि नहुने रहेछ ग्यास्ट्राइटिस पनि नहुने रहेछ कस्तो लाइफ त वाह नर्मल पो हुन थाल्यो भनेर मलाई फिल भयो अनि त्यसपछि चाहिँ ए हेल्दी फुड त मिठो पो हुँदो रहेछ झन् होइन इट मेक्स यु फिल सो गुड भोलि बिहान ब्लोटेड हुँदैन पफी फेस पनि हुँदैन रहेछ होइन देयर इज नो वाटर रिटेन्सन यताउति थाहा भयो अनि त्यसपछि आई स्टार्टेड फिलिङ गुड विथ गुड फुड अनि त्यसरी नै आई स्टार्टेड इटिङ क्लिन सो किटो कतिको च्यालेन्जिङ थियो एट द स्टार्ट किनभने इट क्यान बी अलिकति ट्रिकी फर लट अफ पिपल इन्टरमिटेन्ट फास्टिङ प्लस किटो है म चाहिँ इन्टरमिटेन्ट फास्टिङ प्लस किटो गरेको थिएँ मैले अनि अफकोर्स आई वाज 44 किलोज एट द्याट टाइम सिभियरली अन्डर वेट अनि एक त अन्डर वेट मान्छे अनि घरमा म धेरै खाँदिनँ मेरो इटिङ विन्डो चाहिँ कति 8 आवर्स मात्र थियो 16 आवर्स फास्टिङ 8 आवर्स फिडिङ अनि 8 घन्टा मात्र खान्छु अनि बिहान ब्रेकफास्ट स्किप गरेपछि घरबाट त अफकोर्स ब्याकल्यास आइहाल्छ होइन अनि बट देन आई डिडन्ट लिसन टु देम अनि त्यही हो मैले गरेँ आई मिन लाइक त्यो इनिसियली किनभने युआर बेसिकली कटिङ डाउन कार्ब राइट मैले पनि गरेको छु मिक्स अफ इन्टरमिटेन्ट र किटो गरेको छु मैले 2012 तिर मैले इन्टरमिटेन्ट गर्न थालेको 2000 लाइक फर on and off if I need to lose weight if I need to get it under control मेरो routine मिलाउनु छ भने I've stuck to keto and त्यसपछि म फेरि on and off cycle गरेर राख्थेँ कि so period of maybe 2 months 3 months while I'm cutting down intermittent fasting and त्यसपछि छोड्यो same thing with keto I've tried it on and off अहिले आएर I have a very balanced approach and I'm not very एकदमै त्यो meticulous about all the stuffहरू पनि होइन I take into consideration मैले मेरो macrosहरू हेर्छु basic supplementation health supplementationहरू हेर्छु which is एकदम basic मेरो and apart from that अलिकति balanced approach छ but back then जुन बेला मैले intermittent गरेको थिएँ intermittent
was not the problem for me. Problem was keto. Keto पनि problem किन भन्नु भनेपछि because like when your body is used to carbs एकदमै हैन as an energy source. But तिमीले जब चेन्ज गर्छौ ketonesको मा स्विच गर्छौ त्यतिखेर त्यो बडीले काइन्ड अफ लाइक रिजेक्ट गर्न खोज्छ हैन यु काइन्ड अफ ब्रेन फग ब्रेन फग देखि लिएर अनि त्यसपछि बडी टेम्परेचर हैन सबै कुराहरुमा चाहिँ त्यो फिल हुन्छ के आई स्टक थ्रु आउट इट लट अफ पिपल चाहिँ त्यो ठ्याक्क ट्राई गर्छ अनि मोस्ट पिपलको द प्रब्लम इज लाइक किटोमा उनीहरू दे बिलिभ द्याट दे आर इन किटो बट दे आर नट एक्चुली किनभने 3 दिन गऱ्यो अनि त्यसपछि यु ब्रेक द फास्ट अनि फेरि 2 दिनपछि फेरि तिमी कार्ब इन्जेस्ट गर्छौ भनेपछि त्यो किटोजेनेसिस कहिले स्टार्ट हुनै पाउँदैन क्या सो त्यो पार्टमा चाहिँ किटोको कन्टेक्स्टमा द इनिसियल पार्ट लाई चाहिँ कसरी ह्यान्डल गर्यो त सो थ्याङ्कफुली आई ह्याड गाइडेन्स होइन उहाँ चाहिँ त्यति बेला हि वाज नट माई बिजनेस पार्टनर प्रणय कार्की हेयर अलरेडी ट्राइड इन्टरमिटेन्ट फास्टिङ एन्ड किटो अनि त्यसपछि चाहिँ फ्याट एड्याप्टेड हुनुपर्छ भन्ने कन्सेप्ट मैले थाहा पाएँ सो इन्टरमिटेन्ट फास्टिङमा वाट मिस्टेक्स पिपल मेक इज नर्मल पानी मात्र खाइदिने कि बट देन वाट वी एक्चुली हेभ टु डु इज एड सल्ट टु द्याट वाटर add electrolytes in order to not get brain fog. Keto कुरा गरेको हामी intermittent कुरा both keto and intermittent both अनि यो मिस्टेक चाहिँ intermittent fasting मा हुन्छ अनि त्यसपछि बुलेट प्रुफ कफी पनि खान्थे मैले बिकज मेरो फ्याट चाहिँ खान अलाउड थियो intermittent fasting पनि मेरो त्यो यो इन्सुलिन सेन्सिटिभ पार्नलाई मात्र थियो अनि त्यही भएर हाउ टु किप माइसेल्फ सेसिएटेड भनेपछि त्यो यति घिउ र त्यो के अरे कोकोनट ओइल एमसिटीहरू खाएपछि त सेसिएटेड भइ नै हाल्थ्यो अनि त्यसमा थोरै शिलाजित हालेर लट अफ मिनरल बुस्ट अनि सल्ट हालेपछि त थिङ्स वर फाइन सो त्यस्तो गाह्रो चाहिँ भएन मलाई सो इभन यो डायटहरू फलो गर्दाखेरि किन एट द एन्ड अफ द डे लाइक पोर्सन कन्ट्रोलको कुराहरू पनि आउँछ इट्स नट लाइक तिमी 8 आवर विन्डोमा यु कन्ज्युम लाइक 10,000 क्यालोरिज भन्नुहुन्छ इट वर्क्स अगेन्स्ट यु लट अफ पिपलले त्यो मिस्टेक गर्छ नि त किन किटो भनेर भनेको छ किटोमा चाहिँ फ्याट खाऊ भन्नुहुन्छ बटर खाऊ भन्नु भन्छ अनि सो डोनटमा बटर डोनट खाएर त हुँदैन त्यो त इट्स अ कम्प्लिटली डिफ्रेन्ट थिङ सो त्यस्तो केसमा चाहिँ आई मिन त्यो जुन एउटा ब्यालेन्स चाहिन्छ नि त विथ द किटो कन्सिस्टेन्सीको कुरा चाहिँ वाज इट नट हार्ड इनिसियली यस इट वाज हार्ड के खाने जस्तो हुन्थ्यो बट देन दाल छ के अरे ससेज कि त मासु भइहाल्छ अन्डा भइहाल्छ त्यसरी खाने बटर म चाहिँ ग्रासफेड घिउमा पकाएर खान्थेँ अनि यो क्यालोरिज इज इम्पोर्टेन्ट यो कन्भर्सेसन हाम्रो पहिला नि भइसकेको थियो बट देन एभ्री क्यालोरी इज नट मेटाबलाइज द सेम वे होइन त्यो 100% होइन 100% on that त्यही भएर हो लाइक या दिस इज अ भेरी अलिकति ट्रिकी टपिक हुन जान्छ होइन तर या सो मेरो स्ट्यान्स इज आई थिङ्क वान एक्सट्रिमबाट अर्को एक्सट्रिम गयो क्या यो नेरेटिभ चाहिँ लाइक अबाउट द क्यालोरिजको कुरा वान पोइन्टमा थियो कि क्यालोरिज आर एभ्रिथिङ अनि अर्को पोइन्टमा चाहिँ क्यालोरिज डोन्ट म्याटर भन्ने कुरामा हुन्छ बट द आन्सर इज समर इन बिट्विन हो कि क्यालोरिज चाहिन्छ इट्स द फन्डामेन्टल नै त्यो किनभने एनर्जी सिस्टमको कुरा हो लाइक तिम्रो इफ यु लुक एट हाउ युर बडी वर्क्स कसरी चाहिँ थर्मोडाइनामिक्सको ल नै हेर्ने हो भने इट्स द बेसिक प्रिन्सिपल फाउन्डेसन अफ फिजिक्स होइन तर अगेन एट द सेम टाइम चाहिँ अगेन राइटफुली सो क्यालोरी केबाट आइरहेछ त्यो पनि इम्पोर्टेन्ट छ यस फ्याट लस मात्र गर्ने हो मलाई अरू केही मतलब छैन भनेपछि यस क्यालोरिज इन क्यालोरिज आउट इट विल गेट इट डन तर इन अ सस्टेनेबल वे इन अ हेल्दी वे वेयर युर फिलिङ गुड एनर्जी राम्रो छ युर गेटिङ अल द बेनिफिट्स पनि मसल पनि रिटेन गरेर आएको छ स्ट्रेङ्थ पनि बेटर छ पर्फर्मेन्स पनि तिम्रो राम्रो छ भनेपछि सबै कुराहरूलाई चाहिँ यु हेभ टु टेक इन्टु कन्सिडरेसन त्यही हो नि त हो तर म चाहिँ अलिक एक्सट्रिमै गएको थिएँ म त क्यालोरी स्यालोरी मलाई मतलब छैन आई जस्ट निड एउटा न्युट्रिसियस मिल होइन अनि फ्याट पनि टन्नै खाइदिने सेचुरेटेड फ्याट अनि प्रोटिन पनि मजाले खाइदिने कार्ब अलिकति कम गर्ने कार्ब खायो भने रिफाइन्ड कार्ब होइन कि अलि यस्तो राइस अर फ्रुट्स अर्ग्यानिक फ्रुट्स त्यस्तो गरेर गरेको थिएँ मैले चाहिँ सो वाट्स योर अप्रोच अहिले आएर चाहिँ तिमीले अघि जुन भन्यो अलिकति ब्यालेन्स्ड अप्रोचमा छौ वाइ चेन्ज अल अफ द्याट बिकज अल्टिमेटली किटो भनेको इट्स जस्ट एउटा मेडिसिन जस्तो इट क्यान नट बी अ लाइफस्टाइल बिकज वी निड कार्ब्स स्पेसली लेडिज अनि त्यसपछि मैले इन्टरमिटेन्ट फास्टिङ गर्दै जाँदाखेरि चाहिँ एउटा के फ्ल छ भन्दा यो इन्टरमिटेन्ट फास्टिङमा जुन स्टडी भएको छ नि त्यो सबै मेल पार्टिसिपेन्ट्सहरूमा मात्र भएको छ कि फिमेल पार्टिसिपेन्ट्समा धेरै भएको छैन रहेछ सो त्यही भएर अब
अब पिरियड हुनु 1 हप्ता अगाडि पनि इन्टरमिटेन्ट फास्टिङ गरेछ मैले 22 आवर इन्टरमिटेन्ट फास्टिङसम्मै गरेँ अब पिरियड हुनु अगाडि त वी क्रेभ सो मच त्यति बेला खानुपर्ने रहेछ बिकज द एग इज वेटिङ फर स्पर्मेटोजोआ टु बी फर्टिलाइज त्यति बेला एकदम धेरै न्युट्रिसन चाहिरहेको हुन्छ अनि म चाहिँ नखाइदिने अनि त्यसले गर्दा पिरियडै नभइदिने कि अनि उल्टो फेरि काउन्टर प्रोडक्टिभ हुन गयो नि त अनि त्यसपछि फेरि इन्टरमिटेन्ट फास्टिङको बारेमा बुझ्दै जाँदा आई केम अक्रस डक्टर्स लाइक ग्याब्रियल लायन यु नो ग्याब्रियल लायन मिन्डी पेल्स अनि दे टक अबाउट हाउ द menstrual how a lady has to align with her menstrual cycle, how she has to sync her diet and lifestyle with the phases of the menstrual cycle. So त्यो कुरा बुझ्दै गएपछि चाहिँ I understood that intermittent fasting धेरै गर्नु हुँदैन पिरियड हुनु अगाडि जे चाहिँ खानु मन लाग्छ खाइदिनुपर्छ. So that's how it changed. अनि of course we need carbs. यो हेयरको लागि नम्बर 1 प्रिफर्ड फ्युल भनेको ग्लुकोज हो अनि यो लिभर डिटक्स यो थाइरोइड हेल्थको लागि पनि ग्लुकोज चाहिने लट अफ फङ्सनको लागि सबै म्याक्रोज चाहिन्छ इट्स जस्ट लाइक द पोर्सन मात्र म आई एम अगेन्स्ट एनी फर्म अफ डायट या फिटनेसको जुन आइरहेको छ आई बिन इन दिस थिङ फर आई डोन्ट नो 15-16 वर्ष भइसक्यो कि आई सिन अ लट अफ ट्रेन्डहरू आउने र जाने होइन लट अफ ट्रेन्ड्सहरू लाइक इन्टरमिटेन्ट फास्टिङ मैले 2012मा अस्ट्रेलियामा जतिको रिसर्च भइरहेको बेला त्यो बेला मैले गरेँ हो होइन त्यसपछि 17-18 तिर आएर म्यासिभ वेभ आयो कि एज इफ लाइक इन्टरमिटेन्ट फास्टिङ इज द क्योर फर एभ्रिथिङ त्यसरी पनि हुन थाल्यो एन्ड पिपल अब्युज इट इन अ वे कि लाइक दे डोन्ट अन्डरस्ट्यान्ड सो त्यसैले होल इन्फर्मेसन एकदम इम्पोर्टेन्ट हुन्छ कि किनभने इफ यु जस्ट टेल समवन कि ओके 8 आवर्स मात्र खायो भने यु विल लुज वेट अरू नखाऊ भनेपछि मान्छेले के गर्छ भन्नुहुन्छ 8 घण्टा पछि मैले खाना पाउँदैन सबै खाइदियो अहिले इट विल वर्क अगेन्स्ट यु राइट सो सेम थिङ विथ किटोको कुरामा पनि यस अनि योर बडी इज युजिङ फ्याट एज फ्युल तर त्यसपछि तिमीले खालि फ्याट मात्र खाएर अनि कार्ब्स पनि खान्छौ भनेपछि इट्स नट किटो अगेन राइट सो त्यो मिसकन्सेप्सनहरू कतिवटा हुने रहेछ कि सो वर्किङ अगेन्स्ट युको जुन कुरा गर्यो तिमीले नट ह्याभिङ अ बेस इन्फर्मेसन अनि लट अफ पिपल मिसकोट इट आई थिङ्क त्यो चाहिँ एज एन इन्फ्लुएन्सर पनि इट्स च्यालेन्जिङ टु मिटिगेट दोज थिङ्सहरू कन्भिन्स गराउनु पनि अप्ठ्यारो छ किनभने एट द एन्ड अफ द डे पिपल वान्ट टु लिसन वाट दे वान्ट टु लिसन किनभने त्यो कग्निटिभ बायस भइ नै हाल्छ कि विथ एभ्रीबडी सो यस्तो मैले इन्टरमिटेन्ट फास्टिङको बारेमा जब कुरा गरेँ होइन त्यति बेला चाहिँ मैले आई डिडन्ट मेक अ डिटेल पोस्ट अन इट बिकज आई वाज अल्सो ट्राइङ इट बट लेटर अन जब कति 6-7 मन्थ्स इन्टरमिटेन्ट फास्टिङ गरेपछि मेरो पिरियड हुन थालेन यताति झन् काउन्टर प्रोडक्टिभ हुन थाल्यो त्यसपछि मैले यो फिमेल हर्मोनहरूको बारेमा थाहा पाएँ अनि त्यसपछि यस्तो पो रहेछ भनेर त्यसपछि मैले सेयर गरेको हो कि वाट आई वेन्ट थ्रु भनेर विथ इन्टरमिटेन्ट फास्टिङ अल द बेनिफिट्स द्याट आई रिप्ड एन्ड स्टफ सो अगेन आइ एम नट trying to convince anyone. Right, I just shared my experience with you. True. That's the way to go, ne? So, any supplements or things that you, other than that, any supplements that you recommend? Recommend? Especially from, I think, like, skincare, the hilera, general health ko kura. It can vary at times, prioritize. If bodybuilding matra perspective, it can go a little direction, right? So, overall well-being, and so overall well-being, like, there are there supplements that you recommend? Supplements that are, again, who am I to recommend? So what do you do? Okay, what I do. Let's rephrase it. Fairy, you're the controversial boy. She's not even doctor. She's 24-year-old. Bachale ke bhanera yo bhanera. So timro personal usage cha ke garcha? Personal usage cha ke ho bhanda what I came to know about is अहिले चाहिँ एकदम आइरन डिफिसियन्सी भइरहेछ कि कतिजनाको पिरियड हुँदैन PCOS ले गर्दा के प्रब्लम भइरहेको हुन्छ अनि what gets diagnosed is iron supplements. Iron supplements diagnosed को पिरियड भएन के गर्ने आइरन सप्लिमेन्ट खाऊ पिरियड हुन्छ अनि डिस्पाइट द्याट पिरियड भइरहेको हुँदैन कि आइरन डिफिसियन्सी देखाइरहेको हुन्छ होइन ब्लडमा बट देन खासमा आइरन चाहिँ एक्सेस भइरहेको हुन्छ कि अनि एक्चुली त्यो बडीले युटिलाइज चाहिँ गर्न सकिरहेको हुँदैन त्यही भएर अब ब्लडमा धेरै हुँदैन बट अरू ठाउँमा धेरै हुन्छ सो ब्लडमा कम देखाएपछि चाहिँ आइरन सप्लिमेन्ट दिएर अब त्यही पनि सर्टन प्रब्लमले गर्दा पिरियड नहुने भएर हुन्छ अनि वाट आई केम अक्रस मेरो साथीको पनि त्यही नै भएको थियो कि उसको पिरियड नभएर अनि जस्तै त बायो ह्याकिङ कम्युनिटीमा चाहिँ के हुन्छ भन्दा यु लर्न अबाउट को फ्याक्टर्स जस्तै आइरन अब्जर्भ गर्नलाई बडीलाई कपर चाहिँदो रहेछ अनि कपर त अहिले एकदम कम छ कि डायटमा होइन विथ द राइज अफ जङ्क फुड एन्ड स्टफ अनि यो सोइल हेल्थ
ब्याड हुँदैछ अहिले यो मोडर्न एग्रिकल्चर प्र्याक्टिसेसले गर्दा सो यो ट्रेस मिनरल्सहरू एकदम कम छ जस्तो कपर सप्लिमेन्ट्सहरू अनि यही कपर कम भयो भने चाहिँ बडीले आइरन युटिलाइज गर्न सक्दैन रहेछ है भन्ने कुरा मैले थाहा पाएँ अनि त्यही भएर वान अफ द इजिएस्ट वे वाज त्यो कपरको जगमा ओभरनाइट पानी राखेर भोलि बिहान त्यही पिउने and that also helps in gray hair. Okay. That's a new information for me. You could also like things about copper or stuff. So, because iron हाम्रो त ओभरै होला कि बिकज बच्चा बेला कर्नफ्लेक्स सबले खायो होला अनि त्यही आइरन प्यानमै पकाइरहेको हुन्छ सबले सो आइरन त अलि डिफिसियन्सी अलिकति मलाई अजिब लागिरहेछ होइन सो त्यही भएर आइरनलाई युटिलाइज गर्न चाहिँ कपर चाहिन्छ भनेर म चाहिँ त्यही कपर बोतलमा पानी हालेर ओभरनाइट फर्स्ट थिङ इन द मर्निङ त्यही खान्छु मैले साथीलाई पनि त्यही रेकमेन्ड गरेँ अलङ विथ शिलाजित अनि उसको गाइनोकोलोजिस्टकोमा गएर कति उसले आइरन सप्लिमेन्ट्स खायो उसको पिरियड भएन बट देन शिलाजित खाएपछि चाहिँ उसको त्यो कपर पानी खाएपछि चाहिँ उसको पिरियड भयो कि सो द्याट्स वान थिङ द्याट आई डु सो यो दुईटा फ्याक्टर्स मात्र चेन्ज भएको थियो अरू everything else was same and she had enough sleep her meals were good enough so just त्यही एउटा सिम्पल कुराले गर्दा यो ट्रेस मिनरल्स अनि अरू मिनरल्सहरूले गर्दा मात्र मिनरल अलिकति एड गरेपछि मात्र बडीले फङ्सन्सहरू उसको नर्मल हुन थाल्यो अर्को इज म्याग्नेसियम ग्लाइसिनेट द्याट आई टेक म्याग्नेसियम ग्लाइसिनेट फर रिकभरी फर रेस्ट to absorb vitamin D better. Magnesium glycinate is what I take. Ani omega-3. Because omega-3 because oily ko jun diet culture sa त्यसमा omega-6 धेरै छ omega-3 भन्दा the ratio needs to be कति 1:1 I have no idea. The ratio omega-3 to omega-6 1:1 हुनु पर्ने हो but oily को diet culture मा चाहिँ it's 1:25 भनेपछि ओमेगा-6 धेरै भयो बडीमा भनेपछि देयर इज मोर इन्फ्लेमेसन इन द बडी सो त्यसलाई मिटिगेट गर्नको लागि आई निड टु टेक ओमेगा-6 सो सरी ओमेगा-3 सो त्यही भएर आई टेक ओमेगा-3 फिस ओइल सप्लिमेन्ट EPA-DHA हुन्छ नि त्यो सप्लिमेन्ट पनि लिन्छु सो कति टार्गेट गर्छु EPA-DHA डु यु हेभ अ सेट नम्बर यतिको नो ओके त्यस्तो पनि हुन्छ नि EPA-DHA को खासमा फिस ओइलको चाहिँ कति एमजी भनेर चाहिँ किनभने लाइक युजली फिस ओइल सप्लिमेन्टमा के गरिदिन्छ भनेपछि सो दे टेल यु इट्स 1000 ग्राम 1000 mg and so 1000 mg भनेर भन्यो तर त्यसमा EPA-DHA कम्बाइन्ड 300 पनि हुँदैन सो मोस्टली चाहिने भनेको इट्स बिट्विन एट द लिस्ट इफ युआर वर्किङ आउट यताउति भनेपछि एट द लिस्ट भनेको बिट्विन 1 ग्राम टु 4 ग्राम भनेर भन्छ कि है अब यु क्यान भ्यारी अलङ द वे मेरो मैले खाने त्यो EPA-DHA त 1000 mg नै भनेर लेखिरहेको छ सो देन द्याट्स गुड सो त्यो अनुसारले नै लेभल आउट गर्नुपर्छ किन मोस्ट अफ द फिस जेनेरिक फिस ओइल ब्रान्डहरू जुन यहाँ पाउने रहेछ त्यसमा चाहिँ एकदमै लो हुने रहेछ कि लाइक 200-300 हुन्छ सो द्याट मिन्स अब हेर्दा 1000 mg एन्ड सो युआर गेटिङ लाइक 2000 mg दिनको दुईवटा खायो भने विच इज द रेन्ज which is a nice range तर त्यो EPA-DHA को रेन्ज हो नि त इट्स नट द्याट फिस ओइल तिमीले 2000 mg खाइरहेको छ नि EPA-DHA जस्ट 400-500 पुगिरहेको छ हुन्छ अगेन इट डजन्ट मेक सेन्स भन्ने जस्तो हुन्छ कि अरू एनी सप्लिमेन्ट्स क्रिएटिन मोनोहाइड्रेट ओके फर स्ट्रेन्थ ट्रेनिङ ओके सो क्रिएटिनको पनि डु यु फिल लाइक इट हेज इफेक्ट्स अन हेयर अर एक्ने यस्तो कुराहरूमा आई डोन्ट थिङ्क तिम्रो पर्सनल एक्सपिरियन्स मलाई त त्यस केही भएको छैन मेरो त स्ट्रेन्थ लेभल बढेको छ रिकभरी रेट पनि बढेको छ त्यही हो अरू त नेगेटिभ साइड इफेक्ट चाहिँ मैले केही पनि देखिनँ किडनी छुन्छ के भन्छ नि इट्स त्यो कस्तो मिसअन्डरस्ट्यान्ड भएको हो कि रिसर्च पेपरलाई क्रिएटिनाइन र क्रिएटिनको जुन इन्टरकनेक्सन छ त्यो आई थिङ्क त्यो मोस्ट पिपलहरूले मिसअन्डरस्टुड द्याट द युजली अनटिल यु अलरेडी ह्याभ किडनी इस्युज भने चाहिँ यु निड टु कन्सल्ट अ डक्टर बट अदर द्याट आई मिन इट्स कम्प्लिटली सेफ आई थिङ्क वान अफ द मोस्ट रिसर्च सप्लिमेन्ट्स नै क्रिएटिन हो तर आई गो अन एन्ड अफ अन द्याट नट द्याट यु निड टु साइकल तर इट्स जस्ट पर्सनल प्रिफरेन्स मलाई अल्छी लाग्छ म पनि आम नट भेरी हेभी अन सप्लिमेन्ट्सहरू चाहिँ मेरो पनि बेसिक सप्लिमेन्टेसन इज म्याग्नेसियम ग्लाइसिनेट एन्ड देन आई डु फिस ओइल मल्टिभाइटामिन पनि नट अन अ रेगुलर बेसिस किनभने अगेन म ब्लड वर्कहरू गरेर हुन्छु एट टाइम्स इफ इट्स लाइक मेरो नर्मल रेन्जमै छ भन्नुहुन्छ वाइ कन्ज्युम इट भन्ने कुराहरू भयो एन्ड वे प्रोटिन बिकज अगेन मलाई आई डोन्ट लाइक इटिङ त्यति धेरै प्रोटिन भएको फुडहरू आम नट फन्ड अफ इट सो त्यसले रिप्लेस गर्छ नो नट भेरी मच तिमी एकदम अफेन्डेड भयो तिमी होइन अफेन्ड त किन हुनु होइन तिमी चाहिँ एकदमै मासुहरू मनपर्छ तिमीले
मनपर्छ मलाई डायटहरुमा तिम्रो नर्मली भइरहेको हुन्छ मेरो मासु हुन्छ म त प्रिटी मच लाइक इफ आइ एम इटिङ एट होम प्रायः जस्तो एभ्री डेमा मेरो मासु अन्डा केही पनि हुँदैन अनि के हुन्छ नर्मल भेजिटेरियन फुड जस्तो नै हुन्छ मेरो सत्तु होइन हामी लाइक नर्मल तरकारी दाल यताउतिहरू हुन्छ दिस स्टफहरू अनि मोस्ट अफ माई प्रोटिन चाहिँ फ्रम शेक्स नै आउँछ जस्ट त्यो वान पोइन्टमा चाहिँ अब सो इन्टु बडी बिल्डिङ होइन अनि त्यसपछि एकदम ओभर कन्ज्युम भयो क्या मलाई सो त्यो अन्डा मासु देखेपछि वाक्कै लाग्ने पोइन्टमा पुगिसकेपछि लाइक ओके आई क्यान नट डु दिस जस्तो हुन्छ कि सो आई ट्राई टु अभोइड द्याट सो वे प्रोटिन छ त फाइन इभन आई टेक वे प्रोटिन कन्सन्ट्रेट डिपेन्ड्स कहिले कन्सन्ट्रेट कहिले आइसोलेट इट रियली डिपेन्ड्स अपन त्यो मेरो क्यालोरी यताउतिको म हल्का चाहिँ हेर्छु बट अदर देन द्याट आम नट भेरी मेटिकुलस अन दोज थिङ्स र वाट इज अभाइलेबल इन फ्रन्ट अफ मी सो विथ द डायट अप्रोच पनि मेरो पनि एकैचोटि धेरै कुराहरू चेन्ज भएको छ किन आई सी लाइक वेल टकिङ टु यु तिम्रो पनि कुरा सुन्दाखेरि यु हेभ बिकम मोर अलिकता फ्लेक्सिबल विथ द डायट अनि त्यसपछि भनौँ न अलिकता मोर एक्सेप्टिङ अफ ठिक छ अलिकता एरर भए पनि ठिक छ इट डजन्ट निड टु बी 100% हो एक्ज्याक्टली एन्ड द्याट्स द राइट माइन्ड सेट टु गो अबाउट वेन यु आर इन टु फिटनेस नट अन अ कम्पिटेटिभ लेभल जुन चाहिँ 99.9% अफ द पपुलेसन हो जेनरल हेल्थको लागि गइरहेको छ भने चाहिँ इट्स ओके वान्स इन अ वाइल बाहिर खाँदा हुन्छ कन्ट्रोल युर पोर्सन्स होइन तर मैले भने नि म त रेस्टुरेन्ट पनि चुज गरेर खान्छु अनि इभन चक्लेट पनि देयर आर 2 चक्लेट ब्रान्ड्स द्याट आई कन्ज्युम चाइ कन्फेक्सनरी अनि कोलम्बस चक्लेट सुन्नुभएको छ चाइ चाहिँ मैले सुनेको छु कोलम्बस सुन्नुभएको छ सो दोज टु आर माई फेभरेट ब्रान्ड्स अनि युजली मेरो चक्लेट कन्ज्युम कि त लिन्ट थाहा छ होला 90% 100% कोको दे सेल सो त्यो तिनवटा बाहेक म त अरू खाँदिनँ सो तिमी बाहिरको खानेकुराहरूमा पनि भेरी कहाँ खाने क्या नखाने भनेर हुन्छ इज देयर अ टाइम युर लाइक ओके ल गइदिउँ न त अरू ठाउँमा पनि अपार्ट फ्रम दिज भनेर कसैले कन्भिन्स गर्यो भने आफै जानु पऱ्यो भने त अफकोर्स मलाई जुन मनपर्छ त्यही जान्छु बट देन कहिले काहीँ साथीहरूसँग भेट्ने कहिले काहीँ मिटिङ भइदिनु सक्छ त्यति बेला चाहिँ गइदिन्छु के गर्ने नट हार्ड एन्ड फास्ट त्यसमा पनि नट हार्ड एन्ड फास्ट बट म चाहिँ कन्सियसली नै चुज गर्छु कि नो आफ्टर अ सर्टन टाइम त त्यो आउँछ नि त अन्डरस्ट्यान्डिङ अफ यु डोन्ट ह्याभ टु वे एभ्रिथिङ हेरेर ओके बिट्विन यति होला ओके यसमा यतिको स्टफ खाँदाखेरि खासै फरक पर्दैन भन्ने एउटा अन्डरस्ट्यान्डिङ त आउँछ नि त अनि कहिले काहीँ अनि आफ्नै फाइदाको लागि खाइदिनु नै पर्छ कि जङ्क फुड होइन अनि बडीको त्यो झन् डिफेन्स मेकानिजमहरू राम्रो हुन्छ त्यो पनि हो एन्ड देन लाइक it's just ease of mind. Not everything can be calculated in life. त्यही त सबै थोक आफ्नै अनुसार त जान गाह्रै छ सो इट्स फाइन तर म चाहिँ कन्सियसली चुज गर्छु माई चोइसेस आर भेरी कन्सियस बट देन त्यस्तो म खाँदिनँ मलाई घिउमा पकाएकै देऊ भनेर त्यस्तो चाहिँ हुँदैन त्यस्तो जिद्दी त हुनै मिलेन एन्ड यो पोइन्टमा आइसकेपछि लाइक डु यु थिङ्क युर फ्यामिली आर प्रिटी मच कन्भिन्स्ड विथ your food choices and lifestyle choices किनभने this is मेरो फ्यामिलीले एट टाइम्स मलाई क्वेसन गर्छ अन न्युट्रिसन एन्ड थिङ्स लाइक द्याट कि लाइक यस्तो गर्नु हुँदैन है यो भनेर काइन्ड अफ रेजिस्टेन्स आई फेस द्याट अहिले पनि एट टाइम्स नो आई डोन्ट फेस द्याट नाउ पहिला त एकदम अहिले चाहिँ अब दे नो वाट आई वान्ट घरमा मामडेलले नि मान्नुहुन्छ ठ्याक्क अघि कुरा गरेर आएको थियो अबाउट लाइक इट्स नट जस्ट अबाउट फुड र वर्कआउट मात्र होइन अदर थिङ्सहरू पनि हुन्छ लाइक मेन्टल स्ट्रेसको कुराहरूदेखि लिएर हाउ यु टेक थिङ्स भने दिस फ्याक्टर्सहरू एन्ड यो कन्भर्सेसन बिस्तारै अलिक बढिरहेको छ रिसेन्ट टाइम्समा लट अफ पिपल आर एडभोकेटिङ फर अरू फ्याक्टर्सहरू पनि जसले हाम्रो लाइफस्टाइल या हाम्रो बडी कुन स्टेटमा छ त्यसलाई डिफाइन गर्नमा हेल्प गर्छ मेबी इन अ वे सो what's your stance on these things especially how are these connected with how you feel how you look towards I mean like not just diet things like stress things like other factors how I look at stress no you combined यो भन्नु खोजेको एउटा holistic approach जुन भनेर भनिन्छ नि त so it's not just about food र एक्सर्साइज को मात्र कुरा आउँदैन मेबी स्लिपको कुरा आउँछ होला मेबी स्ट्रेस म्यानेजमेन्टको कुरा आउँछ होला मेबी अरू स्टफहरू आउँछ होला सो तिमीले पर्सनली यो कुराहरूलाई चाहिँ कसरी रिलेट गर्छौ अब फर्स्ट अफ अल इन अर्डर टु रिलेट एभ्रिथिङ यु हेभ टु एजुकेट युर सेल्फ जस्तै अहिले चाहिँ एकदम के कमन छ भन्दा अरूमा भर पर्ने एकदम बानी छ क्या हाम्रो जस्तै आफ्नो हेल्थको लागि मेबी आफ्नो न्युट्रिसनिस्ट अर आफ्नो डक्टर अनि जस्तै अनि एकदम इन्स्टेन्ट ग्रेटिफिकेसन सिम्टम सप्रेसनमा हामी युज टु भइसक्यौँ कि जस्तै एउटा औषधि खायो होइन त्यो औषधिको सिम्टम सप्रेस गर्नु फेरि अर्को औषधि खायो अनि त लुप गोज अन एन्ड बुढा भएपछि एउटा बिपीको एउटा
डायबिटिजको भयो भने इन्सुलिन घुसाइदिएछ त्यसले गर्दा ग्यास्ट्राइटिस हुने भएर प्यान्टप खाइदिएछ सो एकदम डिपेन्डेन्सी क्रिएट भइरहेछ होइन अनि एउटा लुपमा गइरहेछ अनि त्यो लुपभित्र छिरेर आफै नै हराइसकेको हुन्छ त्यो देखेको हुँदैन कि सो आई थिङ्क आउट अफ द बक्स सोच्नु पनि पर्छ आफूले आफूलाई एजुकेट गर्न सक्नुपर्छ एउटा ट्रान्सडिसिप्लिनरी अप्रोच लिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ एटलिस्ट यु सुड बी एजुकेटेड अबाउट यर बडी अनि अब स्पिरिचुअल लेभलमा हेर्दाखेरि चाहिँ सबै थोक क्वेसन गर्दै गएपछि चाहिँ एट अ पोइन्ट सबै थोक कनेक्ट हुन जान्छ कि जस्तै अहिले स्किन केयर इन्डस्ट्रीमा के छ भन्दाखेरि त्यता पनि अब एक्ने आयो भने त्यो एउटा औषधि दल अनि सिम्टम मात्र सप्रेस गर बट देन रुट कज कसैले नि खोज्दैन नि त सो त्यो अब रुट कज खोज्दै गयो भने चाहिँ त्यो मेन्टल हेल्थसँग पनि रिलेटेड हुनसक्छ द मोर युर स्ट्रेस्ड द मोर कर्टिजोल हर्मोन्सले गर्दा इन्सुलिन फेरि बढेर फेरि एक्ने अनि मेबी रिप्रोडक्टिभ हेल्थमा पिसिओएस भएर एक्ने हुनसक्छ सो कतिवटा फ्याक्टर हुनसक्छ यो लिम्फेटिक ड्रेनेज ब्लक भएर हुनसक्छ कतिवटा मल्टिपल रिजन्स हुनसक्छ कि होइन सो त्यो बुझ्नलाई चाहिँ त्यो स्किन केयर मात्र भनेर हुँदैन or any other skincare is just an example fitness मात्र भएर हुँदैन न्युट्रिसन पनि हेर्नु पर्यो लाइफस्टाइल पनि हेर्नु पर्यो स्लिप स्केड्युल यो सर्केडियन रिदम सो सबै थोक एउटा आउट अफ द बक्स हेरेर त्यो डट्सहरू चाहिँ कनेक्ट गर्न एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि सो द्याट्स हाउ यु अल्टिमेटली सल्भ यर प्रब्लम जस्तो लाग्छ मलाई चाहिँ ट्रु एकदमै यो किनभने चाहिँ फिटनेस भन्ने बित्तिकै इट्स जस्ट ओभरअल वेलबिङको कुरा आयो नि त न वाट इज वेलबिङ भन्ने कुरा या इभन द वर्ड फिटनेस नै कस्तो वेमा लिएको छ अहिले भनेपछि इट्स अल अबाउट लाइक एक्सर्साइजिङ र वान पर्टिकुलर वे अफ जिम नै जानेहरू भनौँ या चाहिँ अब न अलिकति ब्रोड स्पेक्ट्रममा चाहिँ सर्टन एक्स एन्ड वाइ एन्ड जीलाई चाहिँ फिटनेसमा भनिन्छ एन्ड दिस डायट भनेको न्युट्रिसन यस्तो मात्र हो भनेर इट्स मोर देन जस्ट द्याट इट्स मोर देन जस्ट अबाउट हो जस्तो कि अघि हामीले कुरा गर्थ्यौँ क्यालोरिज इन भर्सेस क्यालोरिज आउट हो आई 100% बिलिभ इन द्याट तर टु मेक इट इभन मोर स्मुदर अन you have to look at other factors as well like stress हुनसक्छ र स्ट्रेसले मेबी डिरेक्टली तिम्रो वेट बढाउँदैन होला तर इट मेक्स यु क्रेभ इट मेक्स यु वान्ट टु इट अन स्ट्रेस इटिङ हुन्छ होला या भन्छ चाहिँ ओभरअल वेन योर बडी इज नट मेटाबोलाइजिङ एभ्रिथिङ इन द वे इट सुड बी or भनौँ न थिङ्स लाइक हाउज योर अरू बडी पार्ट वर्किङ अरू अर्गन्सहरू कसरी वर्क गरेर छ त्यो कुराहरू भयो तिम्रो लाइफस्टाइलको कुराहरू भयो थिङ्स लाइक स्लिपले होइन स्ट्रेस त भइ नै हाल्यो एन्ड यो सबै कुराहरू म्यानेज गर्नलाई चाहिँ आई मिन यु हेभ टु लुक एट इट बरु लङ रनमा म गर्छु बरु स्लो अप्रोच लिन्छु बट देन हाउ डु आई अचिभ समथिङ इन अ वे जुन चाहिँ म सस्टेन पनि गर्न सक्छु एन्ड सस्टेन गर्नु इज द की एट दि एन्ड अफ द I've been in this industry for such a long time and people have tried lot of these approaches जुन हामीले कुरा गरेर आएको छौँ and in an extreme way intermittent fasting extreme 2-hour eating window 3-hour 1 meal a day ओमेन्टहरू गरेछ यताउति and then like same with keto and all that thingहरू गरेछ but weight loss हुन्छ and then it shoots right back because like it is not sustainable if you're doing it on an extreme level if दिनमा 3 घण्टा 4 घण्टा कार्डियो गरेर वेट लस गर्यो भनेपछि त्यसलाई सस्टेन गर्नलाई पनि एटलिस्ट 1 hour 2 hour त गर्नै पर्छ कि एन्ड इफ त्यो लाइफस्टाइलमै तिमी स्टक भयो भनेपछि त आई मिन देयर इज नो वे द्याट यु क्यान मेक इट आउट अफ इट विदाउट जेपरडाइजिङ अन जुन प्रोग्रेस ल्याइसक्यो नि त सो सस्टेनेबल जुन डेभलपमेन्टमा पनि टर्म युज हुन्छ सस्टेनेबल डेभलपमेन्ट भन्छ होइन सो सेम थिङ विथ लाइफस्टाइल पनि इट निड्स टु बी सस्टेनेबल त्यही नै हो नि मेन अप्रोच त हो सो अगेन यो जुन किटोको कुरा आयो अनि मेबी ओम्याडको कुरा आयो होइन त्यो आई फिल लाइक इट्स जस्ट अ पिल एकछिन डिटक्सको लागि एकछिन यो मेटाबोलिजमहरू फिक्स गर्नको लागि गट हेल्थ फिक्स गर्नको लागि इट क्यान वर्क एज अ भेरी इफेक्टिभ टुल बट इट क्यान नट बिकम अ लाइफस्टाइल जस्तो लाग्छ कि इन्टरमिटेन्ट फास्टिङ इट क्यान बी ओम्याड अलिकति गाह्रो होला इन्टरमिटेन्ट फास्टिङ चाहिँ आई स्टिल डु किटो आई डोन्ट बिकज त्यो टाइममा चाहिँ मलाई धेरै बेनिफिट भयो अनि अब ठिक छ सबै थोक नर्मल भइसक्यो अनि अब त्यो औषधि खानु पुग्यो डोज घटाएँ मैले How do you manage stress? You content or this and that, a lot of things also. What do you do? Stress management. Firstly, time management. Ani strength training, dopamine. त्यसले पनि स्ट्रेसलाई धेरै हेल्प हुन्छ अनि आई जर्नल ओके
I journal a lot. पहिलादेखि नै journal गर्ने बानी थियो तिम्रो? जर्नल गर्ने बानी छ मेरो. सो मेरो चाहिँ त्यो स्ट्रेसको ड्राइभिङ फ्याक्टर भनेको मेनली टाइम म्यानेजमेन्ट थियो. सो त्यो एउटा बिस्तारै सिकेपछि चाहिँ स्ट्रेस लेभल पनि अलिक कम हुँदै गयो. अनि आई थिङ्क प्रायोरिटाइजिङ सेल्फ केयर इज भेरी मच इम्पोर्टेन्ट. जस्तै युजली वाट पिपल थिङ्क इज ल म पहिला मेरो यो काम छ, यो कामलाई म अघि बढाउँछु अनि एउटा माइलस्टोन रिच जस्तै मेरो बिजनेसको यति रेभेन्यू मन्थली जेनेरेट भएपछि चाहिँ अनि म चाहिँ मजाले जिम पनि जान थाल्छु, यो नि गर्छु. जस्तो एउटा रेजोल्युसन जस्तो राखिदिन्छ नि, यो एउटा माइलस्टोन रिच गरेपछि चाहिँ म जिम पनि जान थाल्छु, आई टेक केयर अफ माई हेल्थ. बट इफ यु लुक एट सक्सेसफुल पिपल, इट्स एक्चुली द अदर वे राउन्ड. आफ्नो सेल्फ केयरलाई प्रायोरिटाइज गरेर, जस्तै टाइममा सुतेर टाइममा उठेर आफ्नो न्युट्रिसन लेभलहरू एकदम अप्टिमाइज गरेर. सो इट्स दोज स्मल चेन्जेस द्याट इज हेल्पिङ देम टु मेक बेटर डिसिजन्स इन लाइफ. बुझ्नुभयो मैले के भन्नु? Yeah, there needs to be a balance depending upon phase. Like I've done that mistake पनि, where like मैले 4 घण्टा मात्र सुतेछु for months on end just to like focus on my business. र त्यो बेलाको need थियो, but at the same time it cannot be 100% on that. Maybe त्यो बेला I should be prioritizing मेरो personal care भनौँ न, to maybe 30% priority मा पर्छ होला. And eventually अलिकता more stable भएपछि that might take up like 50% होला होइन. And त्यो खट्ने बढ्ने त हुन्छ नि, but it's not like completely you just focus on one thing मात्र गरेर जाँदाखेरि चाहिँ it becomes counterproductive. र यो वर्कआउटको कुरामा त आई क्यान 100% रिलेट टु वाट यु आर सेङ. मेरो फाउन्डेसन नै त्यहीँबाट बिल्ड भएको. अनि पिपल अज्युम कि लाइक आई माइट बी बायस बिकज दिस इज द इन्डस्ट्री आई एम फ्रम. तर होइन, लाइक फर इक्जाम्पल अहिले पनि आई वर्कआउट नथिङ क्रेजी, मेरो केही पनि छैन कि त्यस्तो. इट्स जस्ट लाइक 4 days a week म जान्छु, वर्कआउट गर्छु 45 minutes to an hour, very efficient, no wasting time at the gym. You just do high intensity workouts, it's more than enough. Diet पनि एउटा similar level मा गर्यो. Sleep, मेरो sleep schedule is off, तर I make sure I'm getting at least 7 hours को sleep चाहिँ. And अरू कुराहरू चाहिँ, and then like work, त्यो किन once यो थिङ्सहरू you put it in place, you can think clearly and more efficient भएर जान्छ कि with your work. डेटा नै छ नि त. ब्रेन हेल्थ अप्टिमाइजेसनको लागि हाउ स्ट्रेन्थ ट्रेनिङ अनि वर्किङ आउट इज इम्पोर्टेन्ट भनेर. सो त्यसले गर्दा आफ्नो लाइफको अरू फिल्डहरूमा पनि बेनिफिट भइरहेको हुन्छ नि त. What's your workout schedule like? Legs push pull. So कति days a week? 5 days a week. 5 days a week, leg pull, push pull, leg push off until leg push pull off, upper body, lower body. All right, that makes sense. I've done that पहिला पनि, like 5 days a week workout गर्दा. म चाहिँ अलिकता जिम जान्छ अलिकता, अब अगेन यो टाइम नभएको भन्दा पनि आई ट्राई टु किप इट अलिकता सर्ट आजकल चाहिँ. सो 4 days a week म लिमिट भएको छु. एन्ड या तर लाइक ट्रेनिङ एभ्रिथिङ ट्वाइस अ विककै स्केड्युल हो. And at times when I'm super busy, I work out at home. I have like dumbbells or whole set and then like a bench. That's more than enough. It's just like basic workout. A lot of people assume ki like workout bhanda pani extreme like sochna complicate pardiन्छन् हैन. Same with diet पनि त्यस्तै हुन्छ क्या. A lot of people will complicate diet or workout both. तर it's the simple things that make things work happen. Simple things. Alright, I think pretty much I'm धेरै कुराहरु कभर गरे. Anything you would like to add towards the end? केही छुट्टै छ, केही कुरा गर्नु बाँकी छ, के मन छ? I don't think so. Alright. I don't think so. अब खासमा थीम चाहिँ के हो? Theme? के थिएन? Because we talked about content creation, we talked about health, fitness, about our opinions. We talked 3 lines about entrepreneurship. So I guess the audience who will be watching this podcast will be, some people will be into skincare and hair care, some will be into fitness, some will be into entrepreneurship. So most people will watch it because it's you and you represent all these things. Simple. Alright, so let's end this then. Thank you so much for having being here, having me on, for being here. Thank you so much for having me. I feel honored. Alright. I feel blessed to be able to talk in front of the Sushant Pradhan. Thank you so much. Bye-bye. Bye everybody. Bye everyone.